लाइभ न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। कोरोना संक्रमणको देशभर यस्तो स्थिति भइसक्यो कि अहिले हाम्रो स्वास्थ्य प्रणाली नै धराशायी भइसकेको सम्बन्धित क्षेत्रका विज्ञहरूले नै बताउन थालिसकेका छन्। अक्सिजनको अभावका कारणले गर्दा अस्पतालहरूले अब हामी कोरोना संक्रमितलाई उपचार गर्न सक्दैनौँ र बिरामी डिस्चार्ज गर्ने सम्बन्धमा भन्दै सूचनाहरू निकालिरहेका छन्। अस्पतालमा शैय्या अभावका कारणले, अक्सिजनको अभावको कारणले, आइसियु अभावका कारणले हाहाकार मचिरहेको छ। सकेको ठाउँमा आफ्नो पहुँचमा टेलिफोन गरेर भए पनि आफ्नो बिरामीलाई बचाउन पाए हुन्थ्यो भन्ने स्थितिमा मानिसहरू पुगिसकेका छन्। र यस्तो हुँदा पनि अहिले देशको राजनीति हेर्ने हो भने सत्ता पलट र नयाँ सरकार गठन गर्नमै आफ्नो सम्पूर्ण ऊर्जा, सम्पूर्ण ध्यान, सम्पूर्ण आफ्नो क्षमता त्यतातर्फ लगाइरहेको देख्दा उदेक लागिरहेको छ। यतिखेर हामी सबै मिलेर हामीसँग भएका सम्पूर्ण स्रोत साधनको सबैभन्दा उच्चतम रूपमा सदुपयोग गरेर, समन्वयलाई प्रभावकारी बनाएर, हामीसँग भएको क्षमताको प्रयोग गरेर हामीले हाम्रा जनतालाई जोगाउन पर्ने, त्यतातर्फ आफ्नो ध्यान र आफ्नो ऊर्जा खर्च गर्नुपर्ने यो विषम परिस्थितिमा राजनीतिक दलहरू जे गरिरहेका छन्, सरकार जे जस्तो काम गरिरहेको छ र स्वास्थ्य मन्त्री जे गरिरहनु भएको छ, यो हेर्दा भन्न मन लाग्छ आखिर यो मुलुकमा के भइरहेको छ, के हुन लागेको हो। यो दुर्भाग्यपूर्ण परिस्थितिको हामीले जानी किन सृजना गरिरहेका छौँ। अहिले पनि यतिखेर पनि हामी बोल्दा पनि यदि हामीसँग भएका स्रोत साधनको सही सदुपयोग हुने हो भने, तिनीहरूको बीचमा प्रभावकारी समन्वय हुने हो भने अहिले पनि धेरै बिरामीलाई बचाउन सकिन्छ। अहिले पनि अक्सिजनको सही ढङ्गबाट सदुपयोग गर्न सकिन्छ। अहिले पनि आइसियु बेडहरूलाई सही ढङ्गबाट, प्रभावकारी ढङ्गबाट आवश्यक व्यक्तिहरूलाई दिन सकिन्छ। तर समन्वयको पाटो हेर्ने हो भने यस्तो परिस्थिति छ कि कुनै अस्पतालमा भिडभाड छ, कुनै अस्पतालमा आइसियु खाली छ भने पनि त्यसको सही सदुपयोग हुन सकिरहेको छैन। अक्सिजन अभावका कारणले गर्दा अस्पतालहरूले यस्ता सूचना निकाल्न थालिसके। आदरणीय दर्शकवृन्द, हेर्नुहोस्, यहाँ लेखिएको छ बिरामी डिस्चार्ज गर्ने सम्बन्धमा नेपाल मेडिकल कलेज, शिक्षण अस्पताल, गोकर्णेश्वर नगरपालिकाको यो आजै निक्लेको एउटा सूचना हो, जसले भनेको छ आज 2078 वैशाख 28 गते साँझ 4 बजेसम्मको लागि हामीसँग पुग्ने अक्सिजन छ। त्यसपछि हामी सम्पूर्ण बिरामीलाई डिस्चार्ज गर्न बाध्य हुनेछौँ भनेको, उनीहरूलाई मृत्युको मुखमा धकेल्दैछौँ भनेको हो। यो यस्तो परिस्थिति हुँदा पनि सम्बन्धित अस्पतालले के सम्बन्धित क्षेत्रको आफ्नो विभागीय मन्त्रालयलाई अथवा अक्सिजन ल्याउन सक्ने सम्भावना भएका स्रोत साधनको सम्पूर्ण उपाय अवलम्बन गरिसकेपछि अन्तमा यो सूचना निकालेको होला भन्ने हामी ठान्दछौँ। यदि त्यस्तो हो भने यतिखेर सरकार भनिरहेको छ हामी प्रत्येक अस्पतालमा चाहिए जति अक्सिजन पुर्याउन सक्छौँ र त्यो पुर्याउँछौँ भन्ने दाबी सरकारको छ। तर अस्पतालहरूको यस्तो खालको विज्ञप्ति, यस्ता खालका सूचनाहरू सार्वजनिक भइरहेका छन्। यसले देखाउँछ समन्वयको कति धेरै अभाव छ होला, कति धेरै अभाव खड्किएको छ समन्वयको। अक्सिजनको अभावले होइन, अक्सिजनको सिलिन्डरको अभावले पनि होइन, हामीसँग भएका सम्पूर्ण क्षमताको उच्चतम प्रयोग नगर्नका कारणले, गर्न नसक्नका कारणले गर्दा पनि हामीले बढी क्षति बेहोरिरहेका छौँ। हो, हाम्रो क्षमतै पुगेन, हाम्रा स्रोत साधन भएन भन्ने एउटा ठाउँ रहन सक्ला, तर हामीसँग भएका स्रोत साधनको, हामीसँग भएका क्षमताको पनि हामीले सदुपयोग गर्न सकेनौँ भने यो खालको नसकेकै कारणले यो खालको दुर्भाग्यपूर्ण स्थिति आइरहेको छ। तर यतिखेर भने एउटा आशालाग्दो कुरो सरकारी पक्षबाट आछ, मात्रै शाब्दिक आशालाग्दो कुरा हो अथवा साँच्चै व्यवहारमै आउने कुरा हो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले गठन गरेको अक्सिजन कार्यदलले के भनिरहेको छ भने हामी अस्पतालले मागे जति अक्सिजन पुर्याउन सक्छौँ, आत्तिनुपर्ने परिस्थिति छैन। मात्रै शब्दमा मात्र हो कि व्यवहारमा पनि हो यो स्थिति के अक्सिजन कार्यदलले भने जस्तो अहिले अस्पतालले माग गरे जस्तै अक्सिजन पुर्याउन सक्ने परिस्थिति हो त व्यावहारिक रूपमा? यसबारेमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ अक्सिजन कार्यदलका संयोजक तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव प्रेम कुमार श्रेष्ठ। प्रेमजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। अब यहाँले जे दाबी गर्नु भएको छ अस्पतालले मागे जति अक्सिजन जसरी पनि पुर्याउँछौँ हामी भन्नुभएको छ, यो शाब्दिक दाबी मात्रै हो कि कार्यान्वयन तहमा पनि यसलाई ल्याउन सकिन्छ? हामीले मागे जति पुर्याउँछौँ भनेको त होइन, तर अहिलेको अवस्थामा माग अत्यधिक रहेको र अक्सिजनको उत्पादन चाहिँ कम भएको हुँदा यसलाई चाहिँ समानुपातिक किसिमले चाहिँ सबै अस्पतालहरूमा त्यहाँको आवश्यकता अथवा त्यहाँ कति बेड सङ्ख्या छ, कति
चाहिँ आइसियु, कति एचडियु छ, कति भेन्टिलेटर छ इत्यादि सबै अस्पतालहरूको डिटेल डाटालाई सङ्कलन गरेर सबै अस्पतालमा यथासम्भव चाहिँ समानुपातिक न्यायोचित वितरण हुने गरेर हामी वितरण गर्छौँ भनेको हो। त्यही त कसरी गर्नुहुन्छ यहाँहरूले जुन दाबी गर्नुभएको छ, प्रयास गर्नुभएको छ, यसप्रति हाम्रो पनि ऐक्यबद्धता छ, तर हामीलाई मूर्त रूपमा भनिदिनुहोस् कसरी सम्भव छ? अब अहिले तपाईँहरू के भन्दै हुनुहुन्छ भने कति आइसियु छन्, कति कहाँ प्रयोग भइरहेको छ, अक्सिजन कति चाहिने हो, अब हामी तथ्याङ्क निकाल्छौँ। तथ्याङ्क निकाल्दा निकाल्दै 2-3 हप्ता जान्छ र अबको यो 2-3 हप्ता भनेको नेपालको यो महामारीमा सबैभन्दा सङ्कटग्रस्त, सबैभन्दा महत्त्वपूर्ण समय हो। यतिखेर नै हामीले केही गर्न सक्नुपर्ने अवस्था छ होइन। अब कहिले तथ्याङ्क सङ्कलन गर्ने, अनि समानुपातिक ढङ्गले कहिले पुर्याउने, बिरामीलाई कहिले अक्सिजन लगाउने, अनि कहिले बिरामी बाँच्ने, ल भन्नुहोस् त प्रेमजी। अब हाम्रो यो सबै एक्सर्साइजहरू पुरा भइसकेका छ र हिजैदेखि चाहिँ यो कार्यदल अथवा सिसिएमसीले चाहिँ यो वितरण गर्न सुरु गरिसकेका छ। यसरी यो वितरण गरेको सूचना र तालिकाहरू हामीले ccmc.gov.np मा चाहिँ त्यो सबै रेकर्डहरू राखिदिने पनि गरेका छौँ। भनेको अहिले कति अस्पतालमा कति उपचार गरिरहेका छन्, कति आइसियु छ, सबै तथ्याङ्क त्यहाँ फेला पार्न सकिन्छ? त्यो डाटा हामीले मागेका छौँ र त्यसकै आधारमा चाहिँ अस्पतालहरूलाई उहाँहरूको मागलाई समेत लिएर यथासम्भव चाहिँ सिलिन्डरहरू पुर्याउने व्यवस्था चाहिँ मिलाएका छौँ। अब अस्पतालहरूले यस्ता खालका सूचनाहरू निकाल्न थाले। हेर्नुहोस् त आज नेपाल मेडिकल कलेज शिक्षण अस्पताल गोकर्णेश्वरले बिरामी डिस्चार्ज गर्ने सम्बन्धमा भनेर जे निकालेको छ, 2078 वैशाख 28 गते लगभग साँझसम्म मात्रै 4 बजेसम्म मात्रै हामीसँग अक्सिजन पुग्छ। त्यसभन्दा पछाडि हामी डिस्चार्ज गरिदिन्छौँ बिरामीलाई। जो बिरामीलाई अक्सिजनको सपोर्टमा बचाइराखेका छ उहाँलाई डिस्चार्ज गर्ने भनेको के, उहाँको 2-3 मिनटकै अवधिमा मृत्युको मुखमा पुग्ने परिस्थिति हो नि। यस्तो खालको सूचना निकाल्न अस्पतालहरू बाध्य भइरहेका छन्। के कारणले भइरहेको छ? तपाईँहरूसँग यत्रो क्षमता रहेछ त प्रेमजी, तपाईँ भनिरहनु भएको छ अब हामी सबै क्षमताको प्रयोग गरेर केही गर्छौँ भनिरहनु भएको छ। हेर्नुहोस् त यहाँ हामी बिरामीलाई मार्दैछौँ भन्ने सूचना हो यो। अहिलेको अवस्थाको एकदमै नसोचिएको, कल्पना नगरेकै अवस्था हो र अहिलेको अवस्थामा हामीलाई सुरुमा पनि अहिले काठमाडौँ उपत्यकाभित्रै भएको करिब 10वटा यो अक्सिजन उद्योगहरूले सुरुमा चाहिँ हामीलाई सिलिन्डर भयो भने पर्याप्त मात्रामा हामी चाहिँ अक्सिजन उत्पादन गर्न सक्छौँ भन्ने भनाइ थियो। भनेदेखि यो बिरामीको चाप बढ्दै गएपछि चाहिँ यसको चाहिँ माग बढ्दै गएपछि अहिले उद्योगहरूले समेत हामी कहाँ भएको सिलिन्डरहरू जुन उपलब्ध छ त्यसलाई पनि पुरा गर्न सक्ने गरेर अहिले हाम्रो क्षमताले पुगेका छैन। जबकि हामी उद्योगहरूले हरेक अक्सिजन उद्योगहरू चाहिँ 24 घण्टा सञ्चालन भएको अवस्थामा पनि मागलाई चाहिँ पुरा गर्न सक्ने अवस्था भएन भनेर उद्योगिक व्यवसायहरू समेत उहाँहरू चाहिँ चिन्तित हुनुहुन्छ। त्यही त, त्यसो भने कसरी पुर्याउन सक्नुहुन्छ त? तपाईँले भने जस्तो समानुपातिक ढङ्गबाट अक्सिजनको अभाव नहुने खालको परिस्थिति सिर्जना गर्ने भन्नुभएको छ। आजै मात्र काठमाडौँको अर्को अस्पताल मेडिसिटी अस्पतालले पनि ठ्याक्कै यही प्रकृतिको सूचना जारी गरेका छ। अब हामीसँग अक्सिजन छैन। अहिले प्रत्येक अस्पतालमा 100 भन्दा, उहाँहरूलाई प्रत्येक दिन 400 भन्दा बढी अक्सिजन सिलिन्डर चाहिँदो रहेछ। सरकारले 100 भन्दा बढी नदिने भनेको कारणले हामी अब उपचार गर्न सक्दैनौँ भनेर यसरी अस्पतालहरू हात उठाइरहेका छन्। होइन, यो अब उपत्यकाभित्र उपलब्ध हुने अक्सिजन बाहेक अब सरकारले चाहिँ यो बाहिरतिर जुन उपत्यका बाहिरका उद्योगहरू छन् अक्सिजन उत्पादन गर्ने उद्योगहरू, उहाँहरू फुल फ्लेजमा सञ्चालन कतिपय जस्तो विराटनगरतिर पोखरामा भयो, बारा पर्सामा समेत अक्सिजन उद्योगहरू फुल फ्लेजमा नचलेको हुँदा त्यहाँ समेतबाट चाहिँ हामीले अक्सिजनको सिलिन्डरहरू भरेर ल्याउने चाहिँ प्रबन्ध मिलाइराखेका छौँ। कहिलेसम्म ल्याउनुहुन्छ? हामीले विराटनगरमा अस्तिको कार्यक्रममा त्यहाँको एउटा अक्सिजन ग्यास उद्योगीसँग कुराकानी गरेका थियौँ, माउती उद्योगसँग कुराकानी गरेका थियौँ। उहाँहरूले हाम्रो 50% उत्पादन मात्रै खपत भइरहेको छ, हामी काठमाडौँमा दिन सक्छौँ, अन्य ठाउँमा दिन सक्छौँ भनिरहनु भएको थियो होइन। अब तपाईँहरू हामी तयारी गरिरहेका छौँ भन्नुभएको छ। मात्र 2 मिनट जो अक्सिजन लिएर बसिरहेको बिरामी छ उसले अक्सिजन पाएन भने उसको ज्यान जान्छ। अब तपाईँहरूले कहिलेसम्म ल्याउन सक्नुहुन्छ त प्रेमजी यो हिसाबले?
होइन, हामीले यो करिब 1 हप्तादेखि नै हामीले त्यो जति पनि प्राइभेट घरहरूमा रहेका सिलिन्डरहरू, त्यस्तै अब सुन चाँदी व्यवसाय ग्रिल उद्योगहरू र अन्य यो उपचारमा बाहेक अन्यत्र प्रयोग भइरहेको सिलिन्डरहरूलाई समेत हामीले चाहिँ करिब 3,000 जस्तो सिलिन्डरहरू सम्बन्धित उद्योगहरूमा फिर्ता ल्याएर पनि त्यो भरेर वितरण गर्ने काम भएको छ भनेदेखि आजै मात्रै चीनबाट पनि 400वटा खाली सिलिन्डरहरू देशमा आइपुगिसकेको छ र यो सबै सिलिन्डरहरू भरेर यथासम्भव हामी चाहिँ बढीभन्दा बढी अक्सिजन सिलिन्डरहरू वितरण गर्ने चाहिँ प्रयास गरिरहेका छौँ। त्यही त कहिलेसम्म क्या तपाईँले भने जस्तो हाम्रो क्षमताको उच्चतम प्रयोग मात्रै भइपुग्छ अहिलेलाई, हामीले त्योभन्दा बढी आकाङ्क्षा र अपेक्षा पनि गरिराखेका छैनौँ। हामीसँग भएको क्षमताको उच्चतम सदुपयोग पनि हुन सकेन, मूर्खता त्यहीँनिर भयो भन्ने कुरा मात्रै हो प्रेमजी। होइन, उपत्यकाभित्रको अहिले सञ्चालन भइराखेका उद्योगहरूलाई चाहिँ त पुरै क्षमतामा सञ्चालन गरिराखिएको छ र उपत्यका बाहिर रहेको पोखरामा, बारा, पर्सामा, विराटनगरमा भएका उद्योगहरू जुन चाहिँ पूर्ण क्षमतामा सञ्चालन भइराखेका छैन, त्यहाँ चाहिँ हामीले खाली सिलिन्डरहरू पठाएर त्यहाँबाट पनि ल्याउने चाहिँ कामलाई अगाडि कहिलेसम्म आइपुग्छ बाहिरबाट? अब यो खाली सिलिन्डरहरू यो जम्मा हुने क्रम पनि भइरहेछ। जस्तो क्रसर उद्योगहरूले र खानी उद्योगहरूमा पनि कतिपय सिलिन्डरहरू त्यहाँ पनि उपयोग हुने गर्दो रहेछ। ती सिलिन्डरहरू समेतलाई चाहिँ उहाँहरूले पनि एउटा अपिल जारी गरेर हामी यो सबै सिलिन्डर चाहिँ सरकार, स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारलाई नै हामी यो फिर्ता गर्न चाहन्छौँ भनेर उहाँहरूले पनि फिर्ता गर्ने क्रममा हुनुहुन्छ। हामीले त्यसको रेकर्ड पनि मागिराखेका छौँ र यो सबैतिरको प्रयासबाट चाहिँ हामी यो हेर्नुहोस् त, अब अस्पतालले सूचना के निकाल्छ भने तपाईँको बिरामीको लागि आफ्नै व्यवस्था गर्नुहुन, सम्बन्धित बिरामी पक्षलाई सूचित गरिन्छ भनेर अस्पतालले सूचना निकाल्छ है। अब बिरामी पुर्वा के गर्नुहुन्छ, उहाँले अक्सिजन लिन उद्योगसम्म जानको लागि त्यो अक्सिजन सिलिन्डर, खाली सिलिन्डर बोकेर त्यहाँसम्म जानको लागि सिडिओ कारले पुग्नुपर्छ। सिडिओ कारले जाँदै गर्दाखेरि बिच बाटोमा प्रहरीहरूले रोक्नुहुन्छ, किन यो निषेधाज्ञामा निस्किया भनेर। अनि सिडिओ कारलेको गेटमा प्रहरीले रोक्छ, अनि सिडिओ कारले भित्र पस्नु पर्यो, सिडिओ साहबको अनुमति लिनु पर्यो, त्यो पत्र लिएर आउनु पर्यो, अनि ग्यास उद्योगमा गएर लाइन बस्नु पर्यो, अनि ग्यास उद्योगबाट लाइनबाट लिएर त्यो सिलिन्डर लिएर अनि आफ्नो आफन्त कहाँ अथवा जहाँ उपचार भइराखेको छ त्यो अस्पतालसम्म लानु पर्यो। यो खालको परिस्थिति भइरहेका छन् अहिले। नेपालीहरू आफ्नो मान्छे अस्पतालमा जीवन मरणको श्वास फेरिराखेका छ, सिडिओ कार्यालयको गेटसम्म प्रहरीलाई मनाउँदै बाटोमा प्रहरीलाई उहाँलाई विनम्रतापूर्वक आफ्नो कुरो भन्दा पनि कतिपय अवस्थामा रोकिएको अवस्था छ। हामीलाई धुरु रोएर टेलिफोन आउँछ, सकेको हामीले सहयोग गरिरहेका छौँ। यो परिस्थिति किन यस्तो निर्माण भयो, यो के भइराखेको हो? कि हामीले चाहेर सबै उपाय अपनाएर सबै विवेकको प्रयोग गरेर पनि यही परिस्थिति आउनु थियो? यो नियति नै हो नेपालीहरूको भने सहेर बसौँला, होइन भने यो के भइराखेको छ प्रेमजी? कसलाई सोध्ने हो, गर्ने कसले हो, कसलाई भन्ने हो कुरा? नेपालीले आफ्नो पीडा कसलाई भन्ने? हजुर, यो एकदम दुःखदायी परिस्थिति हो। सिलिन्डरहरू चाहिँ अन्य खाद्य सामग्रीहरू, औषधि भन्दा पनि बढी प्राथमिकता पाएको चाहिँ विषय भएको हुँदा सिलिन्डरहरूको ढुवानीमा चाहिँ मेरो विचारमा कतै पनि रोकावट हुँदैन। खालि के भने एउटा ब्यानर अगाडि राखिदिएर यो गाडीमा चाहिँ सिलिन्डर छ। होइन, मैले भनेको प्रश्न बुझ्नु भएन। एउटा बिरामी जसलाई अस्पताल कुदाइएको छ त्यो कुरुवालाई आफै ल्याउनुहोस् सिलिन्डर, अक्सिजनको सिलिन्डर भनिन्छ, अनि ऊ लिनको लागि जानु पर्यो नि उद्योगमा। त्योभन्दा अगाडि सिडिओ साहबको अनुमति लिन जानुपर्छ, त्यहाँसम्म त उसले खाली सिलिन्डर बोक्या हुँदैन। हजुर, अनि त्यो परिस्थितिको पनि भोगेको धुरु रोएर हामीलाई टेलिफोन गर्नुहुन्छ। अनि अब होइन, एकदम यो दुःखदायी अवस्था चाहिँ छ। जस्तो अब यो निषेधाज्ञाको समय निषेधाज्ञा नगरी पनि नहुने अवस्था छ भनेदेखि अब निषेधाज्ञालाई चाहिँ पार गरेर आफ्नो समस्या समाधान गर्न सर्वसाधारण जनतालाई समस्या त परिराखेकै छ। तर अब सिलिन्डर नै औषधिको उपचारको क्रममा आवश्यक पर्ने कुरालाई चाहिँ हामीले त्यो एउटा मलाई भनिदिनुहोस् त, नेपाल मेडिकल कलेज शिक्षण अस्पताल अत्तरखेलमा तपाईँहरूले आज साँझ 4 बजेसम्मलाई मात्र पुग्ने ग्यास अक्सिजन छ भनेको रहेछ, होइन? यहाँ केही व्यवस्थापन गर्नुभयो? आज मलाई लाग्छ यो चाहिँ आज कुन अस्पताललाई कति सिलिन्डर गर्ने भनेर यो अक्सिजन उद्योगहरू तोकेर चाहिँ यो हाम्रो ccmc.gov.in
सिस्टममा चाहिँ अपलोड गरिसकेको हुनुपर्छ। त्यसैले ती उद्योगहरूमा चाहिँ आफ्नो कोटा जति निर्धारण भएको छ त्यति सिलिन्डर चाहिँ दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। भनेपछि तपाईँलाई जानकारी भएन है? हजुर, तपाईँलाई जानकारी भएन? करिब 6,000 जस्तो सिलिन्डर चाहिँ आज पनि यो लिस्टमा परेको हुनुपर्छ। ल अब यो अक्सिजन कार्यदलले चाहिँ काम चाहिँ कसरी गर्छ त? अब तपाईँ सहसचिव स्तरीय नेतृत्वमा अब यो कार्यदल बनिया छ होइन? हजुर, अब यो नेपालमा फेरि जो ठुलो हाकिम उसकै कुरा सुन्नु पर्यो, तपाईँले नै निर्देशन अनुसार काम गर्नुपर्ने होला। तपाईँलाई दायित्व कतिको छ, अधिकार कतिको छ, निर्णय गर्ने अधिकारहरू कतिको प्रत्यायोजन भएको छन्? यो केवल देखाउनको लागि मात्रै काम गरे हो कि साँचो अर्थमा यो कार्यदलले काम गर्छ त? होइन, यो कस्तो छ भने हरेक अस्पतालहरूको चाहिँ यो बेड सङ्ख्या, आइसियु, एसडियु, भेन्टिलेटरहरू, बिरामीको सङ्ख्या इत्यादि डाटाहरू पनि सम्पूर्ण सङ्कलन भइसकेका छ र अक्सिजन उद्योगहरूले प्रतिदिन हरेक उद्योगहरूले कति उत्पादन गर्छ भन्ने कुरो पनि अनुमान भइसकेको छ। यो माग र आपूर्तितर्फको दुवै तथ्याङ्कहरूलाई विश्लेषण गरेर एकदम न्यायोचित वितरण गर्ने काममा चाहिँ हाम्रो कार्यदलले आफ्नो चाहिँ एक्सर्साइजहरू पुरा गरिसकेका छ र वितरण पनि सुरु गरिसकेका छ। भनेपछि अब हामीसँग भएको अक्सिजन जति छ सबै अस्पताललाई आवश्यकता अनुसार भोलिबाट पुग्न थाल्छ, त्यो बुझौँ हामी? अब माग अनुसार चाहिँ सबैले पुरा पाउँछ त भन्न सकिन्न, तर जति हामीसँग उपलब्ध छ, हाम्रो देशभित्र उपत्यकाभित्र जति उत्पादन हुन्छ त्यो अक्सिजनहरू चाहिँ न्यायोचित रूपमा वितरण चाहिँ हुन्छ। त्यही त, अस्पतालहरूले यस्तो खालको सूचना निकाल्न बाध्य नहुन्। यदि गलत रवैयाले, गलत प्रवृत्तिले यस्ता सूचना निकाले हो कुनै अस्पतालले भने पनि राम्रोसँग अनुगमन होस्। होइन, अब यति धेरै अक्सिजनको आवश्यकता पर्छ भन्ने हामीले अलि पूर्वानुमान गर्न सकिएको कमसेकम 2 महिना 3 महिना मात्रै अगाडि अनुमान गर्न सकिएको भए हामीले त गरेका थियौँ प्रेमजी, हामीले त मजाले गरेका थियौँ, पूर्वानुमान गरेका थियौँ। यो मानवता मर्दै गरेको दृश्य हेर्न अभिशप्त नहुन् नेपाली जनता भनेर पटक पटक भनेका थियौँ। तपाईँहरूको कानसम्म पुगेन किनभने तपाईँहरूले व्यवस्था गर्नुभयो। त्यतिखेर तपाईँ भनेको मैले प्रेम कुमार श्रेष्ठ मात्रै भनिरहेको छैन, सम्पूर्ण राजनीतिक नेतृत्वदेखि लिएर प्रशासनिक नेतृत्व जसले जिम्मा लिएका छन् नेपाली जनताको स्वास्थ्य र जीव ज्यानको, उहाँहरूले सुन्नु भएन, अझै पनि सुनिरहनु भएको छैन। अझै पनि मुखाले जवाफ दिएर, ओठे जवाफ दिएर बसिरहनु भएको छ। हामी एकदम सहृदयतापूर्वक भनिरहेका छौँ। यो खालको यो रवैया, यो खालको प्रवृत्ति सही छैन नेपाली जनतालाई। प्रेमजी, अब के गरे त? अन्त्यमा भनिदिनुहोस् त, त्यसो हो भने के गर्न सकिन्छ? तपाईँले भनेको शाब्दिक यो प्रतिबद्धता व्यावहारिक रूपमा आउनको लागि हाम्रो पनि एकीबद्धता त छ, तर कसरी आउँछ अन्त्यमा भन्नुहोस् त? अब यसो हामी सर्वसाधारण सबैलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने अहिलेको परिस्थितिमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सर्वसाधारणको स्वास्थ्य नै जोगाउने हो, मृत्यु हुनबाट बचाउने हो। त्यसैले यो स्वास्थ्य उपचार बाहेक अन्यत्र रहेका अक्सिजन सिलिन्डरहरू चाहिँ पुर्याउने काममा चाहिँ सबैले सघाउ पुर्याइदिन अनुरोध गर्छु र त्यो प्राप्त भएका सिलिन्डरहरूलाई चाहिँ तुरुन्त उपचार हुने गरेर प्रयोग गर्न। हुन्छ ल प्रेम कुमारजी, तपाईँले गरेको सकारात्मक कदमप्रति हाम्रो पनि एकीबद्धता छ। तपाईँ हामी सबै मिलेर अहिलेको यो सङ्कट टार्नको लागि प्रयत्न गर्नुपर्छ। तपाईँको शाब्दिक यो प्रतिबद्धता व्यवहारमा आओस्। शुभेच्छा, समय दिनुभयो, धन्यवाद यहाँलाई। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले गठन गरेको अक्सिजन कार्यदलका संयोजक प्रेम कुमार श्रेष्ठ। अस्पतालहरूले यतिखेर अक्सिजन अभाव भएका कारणले आफूसँग भएका उपचार गराइरहेका बिरामीहरूलाई हामी डिस्चार्ज गर्छौँ भनिरहेका छन्। यसको अर्थ हो मृत्युको मुखमा धकेल्छौँ भनेको हो। यो परिस्थितिमा उनीहरूको पनि बाध्यता हुनसक्छ, तर त्यो बाध्यताको कारण के हो, किन सृजना भयो यो परिस्थिति हामीले आङ्कलन गर्न सकेनौँ भनिरहनु भएको छ उहाँ। हामीले त आङ्कलन गरेका थियौँ, सङ्कट आउँदैछ है, सङ्कट आउँदैछ। यो सङ्कट व्यवस्थापनको लागि समयमै हामीले सोचौँ त्यति धेरै खर्च गर्नुपर्ने स्थिति पनि थिएन, त्यति धेरै हामीले त्यतातिर अलिकता मात्रै ध्यान दिएको भए, अलिकता मात्रै हामी जनताको स्वास्थ्यप्रति संवेदनशील भएको भए यो खालको परिस्थिति नै आउँदैन थियो। तर के कुरा गर्नु, यतिखेर राजनीति जसरी चलिरहेको छ, राजनीतिक दलका नेताहरू आफ्नो विवेक जता लगाइरहनु भएको छ अथवा लगाउन अभिशप्त हुनुहुन्छ, लगाउन बाध्य हुनुहुन्छ।
उहाँहरू केवल अहिले सत्ताको खेलमा लागिरहनु भएको छ। हामी भनिरहेका छैनौँ सत्ताको खेलमा लाग्नुहोस्, तर यतिखेरको प्राथमिकता मात्र सत्ताको खेल होइन। यतिखेरको प्राथमिकता जनताको स्वास्थ्य, जनताको जीवजान सबैभन्दा महत्त्वपूर्ण हो। त्यता प्राथमिक ढङ्गबाट लाग्नुहोस् र तपसिलको विषय बनाएर सत्ताको खेलमा पनि डुब्नुहोस्। यसमा हामी अन्यथा भनिरहेका छैनौँ, तर तपाईँहरूको प्राथमिकता सत्ताको खेल भइरहेको छ, जनताको स्वास्थ्य तपसिलको विषय भइरहेको छ। समस्या यहीँनिर छ, यसैबाट सुरु भइरहेको छ र यसैले गर्दा कोरोनाको कारणले होइन, कोरोनाको कारणले धेरैको ज्यान गइरहेको छैन। हाम्रो व्यवस्थापन सही नभएको कारणले, जनताप्रति संवेदनशील नभएको कारणले मानिस मरिरहेका छन्। अहिले पनि कतातिर अक्सिजन छ तर चाहिँदो ठाउँमा छैन, अहिले पनि काहीँ आइसियु बेड छ तर चाहिँदो ठाउँमा छैन र मानिसहरू अहिले पहुँचको प्रयोग गरेर आफ्नो मानिस बचाउँ मात्र भनेर लागिरहेका छन्। सही व्यवस्थापन र सही समन्वय गर्ने हो भने यो खालको परिस्थिति आउँदैन थियो। जनताको स्वास्थ्यप्रति संवेदनशील हुने राजनीतिक प्रवृत्ति भएको भए यस्तो खालको परिस्थितिको सामना, यो खालको दृश्य, यो मानवता मर्दै गरेको दिन हामीले हेर्नु पर्दैन थियो। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमितहरूको उपचार गराइरहनुभएका अग्रपङ्क्तिमा खटेर आफ्नो जीव ज्यानको पनि मतलब नगरेर उत्तरदायित्व निर्वाह गरिरहनुभएको, आफ्नो व्यावसायिक धर्म निर्वाह गरिरहनुभएका चिकित्सकहरूको अवस्था के छ र नेपाल चिकित्सक सङ्घले, देशभरको डक्टरहरूको, चिकित्सकहरूको साझा छाता सङ्गठन नेपाल चिकित्सक सङ्घले यो सङ्कटको घडीमा, यो महामारी विरुद्ध लड्नको निमित्त के गर्न सक्छन्, के गर्न सकिन्छ भन्ने सम्बन्धमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीसँग। र दर्शकवृन्द, यतिखेर अग्रपङ्क्तिमा रहेर काम गरिरहनुभएका चिकित्सकहरूले सकेसम्म बिरामीको ज्यान जोगाउने प्रयास त गरिरहेका छन्, तर उनीहरूले पनि स्वास्थ्य उपकरणको अभावको कारणले, विशेष गरी अक्सिजनको अभावको कारणले आफ्नै आँखा अगाडि मानिस मरिरहेको, सङ्क्रमितले ज्यान गुमाइरहेको हेर्न परिरहेका खबरहरू आइरहेका छन्। अब हामी तपाईँ सबै मिलेर, विशेष गरी चिकित्सकहरूले चाहिँ अझै बढी के गरिदिएदेखि अथवा उहाँहरूले के गर्नुपर्छ यतिखेर, र तपाईँ हामी सबै मिलेर यी समस्या समाधान गर्नको लागि, यो महामारी विरुद्ध जुट्नको लागि अझै हामीले के गर्न सक्छौँ भन्ने सम्बन्धमा कुराकानी गर्नका निमित्त हामीसँग आउनुभएको छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की। डाक्टर कार्की नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। एउटा चिकित्सकको आँखाबाट अहिलेको यो परिस्थितिलाई के भनिन्छ, के भन्ने यो महामारीको परिस्थितिलाई? मलाई हाम्रो जीवनकालको एउटा ठुलो क्राइसिसको रूपमा लिन्छु। हेर्नुहोस्, यो महाभूकम्प भन्दा पनि ठुलो रूप छ, किनभने भुइँचालो त आयो गयो, तर मेरो विचारमा हामीले आफ्नो जीवनकालमा जो 100 वर्षमा आउने महामारी हो, 1918 मा जो स्पेनिस फ्लू पछि अहिले जुन हाम्रो जीवनकालमा आएको, योभन्दा ठुलो महामारी आउनेवाला छैन। हामीले जीवनमा योभन्दा अप्ठ्यारो परिस्थिति फेरि पनि देख्नुपर्ने स्थिति आउनेवाला छैन। त्यस कारणले म हाम्रो चिकित्सकहरूको लाइफ टाइमको, हामी अहिले जुन अहिलेको अहिलेको पिँढीको चिकित्सकहरूको लागि सबैभन्दा ठुलो हेल्थ क्राइसिसको सिचुएसन हो। हामीले आफ्नो आँखा अगाडि चिकित्सकहरूले, हजुर, प्रत्येक चुनौतीसँगै त्यहाँ अवसर पनि आएका हुन्छन् र आउने गर्छन्, र यसमा पनि त्यो अवसर छ होला, होइन? त्यो अवसर चाहिँ यहाँले के देख्नु भएको छ? अवसर त चुनौतीसँग अवसर आउँछ, हेर्नुहोस्, होइन? तर चुनौतीसँग अवसर हामीले बनाउन सकेनौँ। हामीसँग समय थियो। अब पहिलो लहर आउँदाखेरि हामीसँग समय थिएन, नयाँ रोग थियो भन्ने बहाना थियो, तर यो दोस्रो लहरमा हामीसँग थुप्रै अवसरहरू थिए। हामीले 1 वर्षको बिचमा थुप्रै अक्सिजन प्लान्टहरू, हामीले आफूलाई आत्मनिर्भर बनाउने कुराहरूदेखि लिएर हस्पिटलका बेडहरू थप्ने, आइसियु थप्ने, जनशक्ति थप्ने, ट्रेनिङ गर्ने, मानिसको बिहेभियर चेन्ज गर्नको लागि, जसरी अब न्यू नर्मल लाइफ बाँच्नुपर्छ भनेर लाइन बस्न सिकाउने, यो सबै चिजहरू गर्न सकिने थियो। हामीले टेस्टको क्यापेसिटी बढाउने, टेस्ट बढाउने, थुप्रै चिज। नेपालको अन्ततगत यो कोभिडलाई जित्दै गर्दाखेरि एउटा नयाँ हेल्थ सिस्टम बनाउन सक्ने अवसर थियो। अब अरू चिज, सबै चिज बिग्रे पनि एटलिस्ट यो अहिले हामीले 1 वर्षमा सम्पूर्णको ध्यान स्वास्थ्यमा दिएर नेपालमा एउटा नयाँ हेल्थ सिस्टम ल्याउन सक्ने अवसर। त्यही त, राम्रो काम गर्नको निमित्त कहिले पनि ढिला हुँदैन, राम्रो काम गर्नको निमित्त कहिले पनि ढिला हुँदैन। हामीले अहिलेबाट यो खालको सङ्कल्प गर्न सक्छौँ, यो खालको प्रतिबद्धता गर्न सक्छौँ। अबको 3 हप्तालाई एउटा हामीले टार्गेट समय राखेर भोलिदेखि नै कोरोना सङ्क्रमणको दरलाई घटाउनको लागि, जनस्वास्थ्यको मापदण्ड लागू गर्नको लागि जनतालाई एउटा कन्भिन्सिङ ढङ्गबाट नेतृत्वले
अथवा कसले भन्दा हुन्छ कन्भिन्सिङ ढङ्गबाट भन्ने र हामीसँग भएका सम्पूर्ण स्रोतको उच्चतम प्रयोग गर्ने। हामी 8 घण्टा किन सुतिरहेका छौँ? सम्बन्धित निकायका व्यक्तिहरू, उदाहरणका लागि आज म स्वास्थ्य मन्त्रालयका एकजना प्रवक्ता सहप्रवक्ता डाक्टर समीर अधिकारीलाई अब हामीले के गर्न सक्छौँ, अहिले अस्पतालका बेडहरू, शय्याहरू, आइसियुका, त्यसै गरी भेन्टिलेटरका कुराहरू राम्रो समन्वय भएन। डाक्टर साहब आउनुहोस्, हामी तपाईँहरूलाई यो मिडिया पूर्ण रूपमा सहयोग गर्न तत्पर छ, आउनुहोस् छलफल गरौँ साँझ भनेर एउटा म्यासेज पठाएको थिएँ। उहाँले मलाई रिप्लाई गर्नुभयो, म तपाईँसँग बोल्न सक्दिनँ किनभने आई एम नट फिलिङ वेल, म राम्रो महसुस गरिरहेको छैन। अथवा उहाँ यदि स्वास्थ्यको शारीरिक ढङ्गबाट राम्रो महसुस गर्न सक्नुहुन्न भने बिदामा बसेर अर्को मान्छे पठाइदिए हुन्थ्यो। नत्र एउटा जिम्मेवारी लिएर बसेको व्यक्ति अहिले पनि यो हदबाट काम भइरहेको छ। हेर्नुहोस्, हामी लडाइँको मैदानमा कोरोनासँग आम्ने सामने भएर लडिरहेका छौँ, तर हाम्रो अगाडिको सिपाही अथवा जो छ सम्पूर्ण नेतृत्व गर्ने ऊ आफै हात ठडाइरहेको छ। अनि पछाडिको व्यक्तिले कसरी लड्ने, त्यो व्यक्ति हट्नु पर्यो त्यहाँबाट, अनि पछाडिको व्यक्ति अगाडि आएर लड्छ। होइन, यो ढङ्गबाट हुँदैन डाक्टर साहब, पटक्कै हुँदैन यो ढङ्गबाट। जसले नेतृत्व लिइरहेको छ है, प्रवक्ता सरसँग त कुरै गर्नु पर्दैन, उहाँ त झगडा गर्न आइ नै हाल्नुहुन्छ। मुखाले जवाब सुन्नुभन्दा उहाँसँग कुरै गर्दैनौँ हामी, मिडियाका अन्य साथीहरू पनि कुरै गर्नुहुन्न है। यो अन्यथा भनेको होइन, यो ढङ्गको नेतृत्वले। हेर्नुहोस् त मन्त्रीज्यू के भन्नु भएको छ, स्वास्थ्य मन्त्रीज्यूको आज के भन्दै हुनुहुन्छ, यो ढङ्गको नेतृत्वले हुँदैन, कसैप्रति पूर्वाग्रह छैन तर भनिरहेका छौँ हुँदैन। अब तपाईँहरू चिकित्सक सङ्घ तपाईँहरूले नेतृत्व लिनुहोस् भनिरहेका छैनौँ, तर तपाईँहरू अग्रपङ्क्तिमा हुनुहुन्छ, तपाईँहरूले गर्न सक्ने योगदान के हो हाम्रा दर्शकहरू त्यो सुन्न चाहन्छन्। होइन, तपाईँहरूले पनि व्यावसायिक जे काम थियो त्यति मात्रै गर्ने हो कि यो सङ्कटको घडीमा अलि बढी काम गर्ने हो कि अलि रचनात्मक भएर सोच्ने हो कि के गर्न सक्नुहुन्छ भनेर सोध्नको लागि मैले तपाईँलाई यतिखेर प्रत्यक्ष जोडेँ। डाक्टर साहबलाई भन्नुहोस् अब के गर्ने? म सुशीलजीको क्वेसनलाई दुईटा पाटोमा एन्सर गर्छु। पहिलो पाटोमा म सुशीलजी सँगसँगै म पनि मेडिकल एसोसिएसनको तर्फबाट सबैलाई अपिल गर्न चाहन्छु, सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, सम्पूर्ण मन्त्रीज्यूहरू, सम्पूर्ण पोलिटिकल पार्टिजहरू, सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय जति पनि हाम्रो सङ्घ संस्थाहरू छन्, सबै पब्लिकहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई म के भन्न चाहन्छु भने यो घडी बडा सङ्कटको घडी हो। त्यस कारणले सबै काम छोडिदिनुहोस्, सबै काम छोडिदिएर कोभिडमा लागौँ र हामी सबैजनाले आज सबैजना मिलेर कोभिडमा लाग्यो भने नहुन सक्ने कुरा केही पनि छैन। ढिलो कहिले पनि हुँदैन। हामीले समस्या कहाँ छन् त्यो समस्यालाई आइडेन्टिफाई गरौँ र सल्युसन निकालौँ र सल्युसन त्यसको निकालेको खण्डमा अहिले पनि हामीले केही न केही गर्न सक्छौँ। अहिले पनि केही जीवनहरू हामीले बचाउन सक्छौँ। त्यो एउटा अपिल मैले मेडिकल एसोसिएसनको तर्फबाट, एउटा चिकित्सकको तर्फबाट अपिल गरेँ। दोस्रो कुरा, चिकित्सक तर्फबाट मैले भन्नुपर्दा हामी चिकित्सकहरू अहोरात्रि, अहिले तपाईँले देखिरहनु भएको छ, यसै पनि नेपालमा चिकित्सकहरू कम थिए, पहिले बिरामीको यस्तो चाप थिएन, तर पनि अहिले कोभिड तपाईँले कुनै पनि एउटा अस्पताल छैन जुन भरिएको छैन। आइसियु भरिएको छ, वार्ड भरिएको छ, हाई केयर इमर्जेन्सीमा तपाईँको बिरामी नै बिरामी भुइँमा राखेर डाक्टरले उपचार गरिरहेछन्। हामी पहिले 18 घण्टा काम गऱ्यो भनेर भन्थ्यो, अहिले 24 घण्टा, 48 घण्टा, 72 घण्टा नसुतिकन काम गरिरहेको छु। आफै सङ्क्रमित भएर आफैलाई उपचार गराउँदै काम गरिरहेको छु। त्यस कारणले गर्दाखेरि हामी आफ्नो धर्मबाट, हामी यसको लडाइँबाट हामी पछाडि हट्दैनौँ, हामी लडिरहेका छौँ। तर हामीलाई चाहिने चिजहरू जसरी अब अहिले चिकित्सकले आफ्नो बिरामीलाई उपचार गर्ने मात्रै न, उनीहरूलाई बेड खोजिदिने काम। आज मात्रै मैले 5 चोटि मोबाइल चार्ज गरेँ होला, हरेक चोटि फोनहरू आएका छन्, रोदनका फोन, आँसुका फोन, चिन्ताका फोन, बेड पाएको छैन, अक्सिजन पाएको छैन, कसैलाई के आत्तिएका छन्, कोही डराएका छन्। त्यस कारणले अहिले चिकित्सकहरू बिरामीलाई एकातिर उपचारमा खटिएका त छँदैछन्, सँगसँगै चिकित्सकहरूले बिरामीहरूको बेड खोजिदिने कामदेखि लिएर उनीहरूलाई काउन्सिलिङ गर्ने कामदेखि लिएर उनीहरूलाई ढडास दिने कामहरू जे जति गर्न आफूले सकेका छन्। खाइ नखाई, सुती नसुती, आफ्नो जीवन नभनिकन उनीहरू होमवर्क गरिरहेका छन्। र यो बेलामा हामीलाई अरू केही पनि चाहिएको छैन, हामीलाई सबैजनाको सहयोग चाहिएको छ। त्यस कारणले गर्दाखेरि म के अपिल गर्न चाहन्छु भने सम्पूर्ण यो देशमा भएका सम्पूर्ण जति पनि सङ्गठन, संयन्त्र, सरकार, अपोजिसन, पोलिटिकल पार्टी जो छ सबैले आजैदेखि अहिलेदेखि जे काम गरिरहनु भएको छोडिदिनुहोस्। र कोभिड अहिले सबभन्दा ठुलो इम्पोर्टेन्ट क्राइसिस हो। सबैजना कोभिडमा ध्यान दिउँ, एकले अर्कालाई दोष दिनुभन्दा पनि समस्या कहाँ छ त्यसलाई पत्ता लगाउँ र त्यसको कसरी समाधान गर्न सकिन्छ त्यसको उपाय निकालेर 1 2 3 भनेर हामी अगाडि बढ्छौँ। त्यही त त्यो मान्छेको त्यो इच्छा शक्ति नै भएन क्या, नेतृत्व गर्नेको इच्छा शक्ति नै त्यतातिर गएन। अब जहाज जान्छ, 400 खाली सिलिन्डर आउँछ अक्सिजनको। होइन, हामीले त ठुलो सोच्नु पर्थ्यो नि। हाम्रा छिमेकी मुलुक विशेष गरी भारत त आफै सङ्कटमा छ, चीन सहयोग गर्न सक्ने दक्षता र क्षमता उसँग छ। हामीले टुडी खेलका मैदानहरूमा
के गर्न सकिन्छ त्यहाँ अहिले अस्थायी शैय्याहरू बनाएर अहिले अक्सिजन मात्रै दिन सक्ने ठुला अक्सिजन प्लान्ट बनाउने प्रयास अझै पनि सुरु गरिरहेका छैनौँ। भोलि अथवा अबको 3 हप्तामा के हुन्छ तपाईँ हामीलाई थाहा छैन। थाहा छ अबको 3 हप्ता के होला यही परिस्थितिबाट हो। आज 225 ले ज्यान गुमाए, अर्को कुनै दिन मैले 2025 ले ज्यान गुमाए भनेर यहाँबाट खबर सम्प्रेषण गर्नु नपरोस् भन्नका निमित्त अझै पनि हामी तयारी गरिरहेका छैनौँ। आज 225 ले ज्यान गुमाए, उनीहरू फिर्ता आउँदैनन्। यसको अर्थ के भोलि गुमाउने ज्यानका निमित्त हामी लड्नु पर्दैन? हामीले तयारी गर्नु पर्दैन? त्यसको लागि हामीले विवेकको प्रयोग गर्नु पर्दैन? प्रत्येक दिन सङ्ख्या गन्ने र भोलिको सङ्ख्या कुर्ने बाहेक केही पनि भइरहेको छैन। हामी किन भनिरहेका छौँ? भएको छ, यहाँहरू लागिरहनु भएको छ, तर यतिखेर हाम्रो स्वास्थ्य प्रणाली धराशायी भइसक्यो डाक्टर साहब। अझै पनि सोच्न, अझै पनि घैँटोमा घाम लागिरहेको छैन, अझै पनि चेतना सुन्ने परिस्थिति हामी देखिरहेका छौँ। सम्बन्धित निकायको नेतृत्वको दुःखदायी स्थिति महामारी होइन, दुःखदायी स्थिति त त्यो महामारीलाई सामना गर्न दायित्व लिएर बसेकाको असंवेदनशीलता हो। कसरी संवेदनशील बनाउने ती व्यक्तिहरूलाई? ल भएनन् भने के गर्ने? तपाईँ हामीले सक्ने क्षमताअनुसार के गर्न सक्छौँ त्यो विकल्पमा अलिकता कुराकानी गरौँ त डाक्टर साहब। होइन, अब अरू कुनै उपाय छैन। अब हामी सबै मैले अघि भनिहालेँ, सबैजनाले अब के भन्छ यो सरकारलाई अथवा जिम्मेवारी लिएका मानिसहरू जो मन्त्रालयमा छन् उनीहरूलाई जिम्मेवार बनाउने कसरी भन्ने कुरामा अब हामी खरो रूपले उत्रिनु पर्ने छ। किनभने यहाँ यो रोगले कसैलाई चिन्नेवाला छैन, जसलाई पनि लाग्न सक्नेवाला छ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भनेदेखि यो जुन दिन पनि अरूले त घर घरमा आइसकेको छ, त्यस कारणले हामी सबै एक ठाउँमा उभिएर यसको खरो प्रश्न, यसको जिम्मेवार व्यक्तिहरूलाई बनाउनु पर्नेछ, जिम्मेवार बनाउनु पर्नेछ। र अर्को कुरा के हो भनेदेखि सुशीलले तपाईँले भने जस्तो इच्छा शक्ति भयो भने आज पनि हामीले यहाँ खालि अब स्वास्थ्य मन्त्रालयबाट दोष जति घरि प्राइभेट हस्पिटलले किन आफै अक्सिजन प्लान्ट बनाएन, तैँले अक्सिजन प्लान्ट बनाएको त्यो लाइसेन्स खारेज गर्छु भनेर यसरी कुरा गर्नुभन्दा र अक्सिजन चाहिँ अब लिनको लागि चाहिँ मन्त्रालयले सोधेर मात्रै पाउने भनेर यसरी गर्नुभन्दा यसलाई कसरी सहज, हामीसँग कतिवटा हस्पिटल छन्, हामीलाई टोटलमा कति अक्सिजन चाहिन्छ, अहिले कति अक्सिजन अभाव छ भन्ने त्यो डिफिसिट अक्सिजन हामीले कहाँबाट ल्याउन सकिन्छ, कसरी लिएर आउन सकिन्छ भन्नेतिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। अहिले आफ्नो गल्ती लुकाउनलाई, मैले आफ्नो दोष अर्कोलाई थुपार्ने, अनि मैले त गरेकै हो अथवा फलानु त्यसले त सकेन हामीले सकेनौँ भन्ने त्यही त। अन्त्यमा डाक्टर साहब, अब नेपाल चिकित्सक सङ्घले चाहिँ यो सङ्कटको घडीमा गर्न सक्ने अलिक सृजनात्मक काम के हुन्छ? अब तपाईँहरू पनि के तत्काल अब एउटा भर्चुअल बैठक भने राखिहाल्नुहोस् होइन, देशभरिका चिकित्सकहरूसँग के गर्न सक्छौँ, मिडियासँग मिलेर के गर्न सक्छौँ, जनतालाई के भन्ने हो, हामीसँग भएका स्रोत साधनको सदुपयोग के गर्न सक्छौँ, यो बारेमा अलिकता बढी खट्यौँ र भोलि पनि तपाईँसँग कुराकानी गरौँ बरु, र भोलि चाहिँ एउटा सृजनात्मक ढङ्गबाट के गर्न सकिन्छ त्यो कामको सुरुवात गर्नको लागि तयारी थालौँ। यसो गर्दा के होला? हुन्छ, एकदमै राम्रो कुरा भन्नुभयो। यो मैले हामीले पनि मेडिकल एसोसिएसनले अहिले तपाईँहरूसँग लगायत मिडिया सबैभन्दा इम्पोर्टेन्ट अहिले हामीलाई चाहिएको साथीहरू, किनभने हामीले यो मार्फतबाट हामीले पब्लिकलाई पनि अवेर पनि गर्न सकिन्छ, कहाँ समस्या छ, हामीले देखिरहेका समस्या पनि हामी सम्बन्धित निकायहरूलाई हामीले नसुनि पनि तपाईँहरूको मार्फत सुनाउन सक्छौँ। किनभने अब हामीले हाम्रो कुराहरू नसुनिरहेको अवस्थामा मिडियाको मार्फतबाट पनि हामीले समस्या कहाँ छ, समाधान के हो भन्न पनि सकिन्छ। र पब्लिकलाई पनि कतिवटा कुरा के छ भने अननेसेसरी औषधि खाइरहनु भएको छ, यतिकै घरमा अक्सिजन राख्नु भएको छ, आत्तिनु भएको छ, डराउनु भएको छ भने तपाईँहरूको कार्यक्रमहरू मार्फतबाट हामीले जो सृजनात्मक कार्यक्रम गर्न हामी एकदम तत्पर र तयार छौँ। हुन्छ, ल भोलिको कार्यक्रममा ठोस एउटा कार्ययोजनासहित कुराकानी गरौँला। आजलाई धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की। यतिखेर हामीसँग चिकित्सकहरूको यो छाता सङ्गठनले यो सङ्कटको घडीमा के खालको योगदान दिन सकिन्छ भन्ने सम्बन्धमा हामी भोलि पनि जोडिएर कुराकानी गर्छौँ। एभेन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको निमित्त यस अगाडि काठमाडौँ उपत्यकामा र काठमाडौँ जिल्लामा लगाइएको निषेधाज्ञालाई थप कडाई र व्यवस्थित पार्नको निमित्त अहिले नयाँ सूचना पनि आएको छ। 2078 वैशाख 29 गते राति 12 बजेदेखि 2078 जेठ 13 गतेसम्मको लागि अब निषेधाज्ञा जेठ 13 गतेसम्म लम्बिएको छ। यो नयाँ सूचनामा अथवा यो नयाँ जारी आदेशमा चाहिँ पहिलाको भन्दा के फरक छ? अब अहिलेकै परिस्थिति हेर्ने हो भने निषेधाज्ञा जारी भइसकेपछि पनि कोरोना सङ्क्रमितको सङ्ख्या न्यूनीकरण भइरहेको छैन। अब हामीले के गर्न सक्छौँ भन्ने सम्बन्धमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब अहिले तपाईँहरूले नयाँ आदेश आछ होइन, यो जेठ 13 गतेसम्मको लागि निषेधाज्ञा लम्बियो। पहिलाको भन्दा अहिले चाहिँ यो आदेशमा के फरक छ, के चाहिँ नयाँ कुरा थप्नु भएको छ? निषेधाज्ञालाई अझै प्रभावकारी बनाउनको लागि
के नयाँ खालका उपायहरू आयो, के गरिएको छ? अब हामीले गत 16 गतेदेखि निषेधाज्ञा जारी गरेका थियौँ। पहिलो चरणमा 22 गतेसम्म थियो, फेरि 22 गतेपछि 29 गतेसम्मलाई जारी गरेको थियो। यसलाई थप गरेर आज फेरि हामीले अर्को आदेश जारी गरेका छौँ। 29 गतेदेखि जेठ 13 गतेसम्म 15 दिनको लागि जारी गरिएको छ। यसको मुख्य उद्देश्य नै यो अब सङ्क्रमण दर घटाउनु र चेन ब्रेक गर्ने हो र यसमा अहिले थप अब हामीले यो बिहा व्रतबन्ध कुराहरू चाहिँ पार्टी प्यालेस र होटलमा बन्द गर्न चाहिँ रोक लगाएको अवस्था छ र अत्यावश्यक सरकारी जिल्ला स्थित सरकारी कार्यालय बाहेक अरू सबै कार्यालयहरू चाहिँ अब बन्द गर्ने भन्ने हिसाबमा छ र अब कालीमाटी तरकारीबाट चाहिँ केन्द्रबाट चाहिँ अब यो खुद्रा व्यापार तरकारी बेच्ने प्रवृत्तिलाई पनि अन्त्य गर्ने भन्ने हिसाबमा हामी लागेका छौँ र अब नागरिकहरूलाई पनि अत्यावश्यक काममा चाहिँ अत्यावश्यक सामग्रीहरू खरिद गर्नको निम्ति अलिकति हिजो 9 बजेसम्म टाइम छुट्याइदिएको थियो, त्यसलाई चाहिँ 1 घण्टा बढाएर अलिक भिड हुन नदिनको निम्ति त्यो व्यवस्था गरेका छौँ र त्यो बिचमा हामीले अनुगमन संयन्त्र पनि बनाएको छ र यो अनुगमन टोलीले बिहानदेखि नै अब यो अत्यावश्यक वस्तुहरूको बिक्री वितरणको अवस्था, त्यसपछि त्यहाँको भिडभाड नियन्त्रणको निम्ति त्यो अनुगमन गर्ने, त्यसपछि त्यसलाई चाहिँ कडाइका साथ यो निषेधाज्ञालाई लागू गर्ने, कार्यान्वयन गर्ने त्यो व्यवस्था गरिएको छ। अब जरिमाना अहिलेसम्म अब यो मास्क नलगाउनेलाई चाहिँ जरिमाना गरेको आजकै रेकर्ड अनुसार करिब 2,50,000 भनेको अब त्यो जरिमाना कलेक्सन भइरहेको, यसलाई पनि हामीले अझ कडाइ गर्दै लगिएको अवस्था छ। होल्डिङ गर्ने व्यवस्थालाई चाहिँ तीव्रता दिएको छ र जो अनुगमनलाई चाहिँ हरेक अब सेक्टर वाइज 3वटा सहायक जिल्ला अधिकारीलाई सेक्टर तोकेरै अनुगमनको संयन्त्रको जिम्मेवारी दिएको छु। एकजनाले औषधि पसल यो अस्पतालको अनुगमन गर्नुहुन्छ, अर्को टोलीले लकडाउनको मेन्टेन भएको छ कि छैन त्यसको अनुगमन गर्नुहुन्छ र अर्को टोलीले चाहिँ अत्यावश्यक सामग्रीहरूको कृत्रिम अभाव, मूल्य वृद्धि लगायतका विषयहरूमा चाहिँ अनुगमन गर्नुहुन्छ। त्यो भएको हुनाले अनुगमनलाई पनि तीव्रता दिएको छ। पराजुलीजी, हामीले काठमाडौँमा अथवा काठमाडौँ जिल्लामा निषेधाज्ञा लगाएको कति भयो समय? अब अहिले चाहिँ अब 2 हप्ता 29 गते। तर यो 2 हप्ताको हामीले प्रत्येक दिनको सङ्क्रमितको सङ्ख्या हेर्दै गर्दा यो न्यूनीकरणतर्फ उन्मुख छैन, यो बढिरहेको छ। अनि निषेधाज्ञाले त कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सकेन, तपाईँहरू अझै कडाइ गरिरहनु भएको छ नि, किन? होइन, यसो अब अहिले हामीले निषेधाज्ञा जारी नगरेको भए अझ भयावहको स्थिति आउने थियो। अब हामी स्वास्थ्य मन्त्रालय त्यहाँको विज्ञ चिकित्सकहरूसित पनि सल्लाह गरिरहेका छौँ। यो त्यहाँ अझै हामीले यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। यदि यसो नगरेको भए अझ भयावहको स्थिति आउने थियो। त्यो बेलैमा सङ्क्रमण दरलाई रोक्नको निम्ति नै हामीले यो जारी गरेको हो। तर अब अहिले पनि यो कार्यान्वयन गर्नुपर्ने चाहिँ अझै चुनौती छ। हरेक नागरिकहरू सचेत हुनुपर्ने छ। अब दिउँसो पसल बन्द हुन्छ, तर अब नागरिकहरूको भिडभाड चाहिँ त्यहाँ फेरि एक ठाउँ बसेर चाहिँ भेला हुने, गफ गर्ने यस्तो प्रवृत्ति देखिन्छ अनुगमनको सिलसिलामा। यसतर्फ पनि हामी सचेत हुनुपर्ने अवस्था चाहिँ छ। सक्तिसम्म घरबाट चाहिँ बाहिर ननिक्लिने, अत्यावश्यकै काम पर्यो भने चाहिँ अब अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकल पालना गरेर अनिवार्य रूपमा मास्क लगाएर बाहिर निक्लिनु। त्यो बाहेक अन्यथा अब यो 15 दिन चाहिँ अझै हामीले कठोर रूपमा यसलाई चाहिँ पालना गर्नुपर्ने अवस्था छ। अब अघि तपाईँले कालीमाटी तरकारी बजारको खुद्रा चाहिँ व्यापार रोकिया हो कि थोक व्यापार पनि रोकिया हो? त्यहाँ के पुरै बन्द गरिरह हो? अब होइन, थोक व्यापार हामीले कालीमाटी आज मात्रै हाम्रो सहायक प्रमुख जिल्ला अधिकारी लगायतको टिमले त्यहाँ गएर अनुगमन गर्यो, निरीक्षण गर्यो। त्यो हेर्दा अझै त्यहाँ कोरोना सङ्क्रमण दर भिडभाडको कारणले बढ्न भएको हुँदा त्यो थोक व्यापारमा मात्रै थोकमा बिक्री गर्न पाउने, अब व्यक्तिलाई चाहिँ 1 किलो 2 किलो हिसाबले त्यहाँ चाहिँ बिक्री वितरण गर्न नपाउने भन्ने हिसाबले हामीले त्यो निर्देशन जारी गरेका छौँ। निषेधाज्ञाको अरू शैली केही फरक गर्नुपर्छ, केही परिवर्तन गर्नु पर्ला जस्तो लाग्दैन यहाँहरूलाई? सङ्क्रमितहरूको सङ्ख्या निषेधाज्ञाको बिचमा नि बढिरहेको देख्दा होइन, अहिले हामीले यहाँभन्दा अब अझै अब अहिले हामीले अत्यावश्यक काम बाहेक र अत्यावश्यक कार्यालय बाहेक नखोल्ने, त्यो कार्यालयमा पनि न्यूनतम कर्मचारी परिचालन गरेर कार्य सञ्चालन गर्ने भनेका छौँ। अब हामीले बन्द गर्ने भनेको चाहिँ अब बिहानको अब नागरिकहरूलाई चाहिँ अत्यावश्यक सामग्री
खरिद गर्ने, कायम बन्द गर्ने कि नगर्ने भन्ने मात्रै हो। अरू त हामीले सबै क्षेत्र टाइट गर्दै ल्याएको अवस्था हो अहिले। अब यो खास गरी अब विकास निर्माणको हकमा पनि अब राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना र अत्यावश्यक सार्वजनिक निर्माणका काम चाहिँ गर्नुपर्छ। त्यो बाहेक अब यो 15 दिनलाई चाहिँ अलिकति रोक्ने हो कि भन्ने हिसाबले पनि हामीले भनिराखेका छौँ भने सबै सेक्टर नै बन्द भएको छ। खालि बिहानको समयमा तरकारी फलफुल लगायत सामग्री हुन्छ पराजुलीजी, सबैतिर बन्द गर्ने भन्दा पनि कोरोनालाई चाहिँ बन्द गर्ने खाले अब त्यो शैलीबाट कोरोनालाई चाहिँ बन्द गर्ने। कोरोना आफै हिँड्दैन, हामीले कोरोना बोकेर हिँड्ने हो। कोरोना आफै एक ठाउँबाट अर्को ठाउँमा जाँदैन, हामीले कोरोना लिएर जाने हो। कोरोनालाई चाहिँ निषेध गर्ने किसिमको यो निषेधाज्ञाका शैली पनि अब परिवर्तन गर्नुपर्ने हो कि त्यतातिर पनि अलि विचार पुर्याउनु होला। समय दिनुभयो, यहाँलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीजी। यतिखेर निषेधाज्ञा अझै कडाइ पारिएको छ काठमाडौँ जिल्ला र काठमाडौँ उपत्यकामा। काठमाडौँ उपत्यकाका तिनै जिल्लाका सिडिओहरू, प्रमुख जिल्ला अधिकारीहरूको बैठकबाट नयाँ खालको आदेश आएको छ। तपाईँ हामी सबैले एक खालको प्रतिबद्धता सङ्कल्प गर्नुपर्नेछ। म कोरोना लिएर हिँड्दिनँ, म कोरोना बोक्दिनँ, म कोरोनाको सङ्क्रमणको एउटा वाहक बन्दिनँ भन्ने खालको प्रतिबद्धता भित्रभित्रै सङ्कल्प गर्नुपर्छ। त्यही अनुसारको व्यवहार पनि परिवर्तन गऱ्यौँ भने कोरोनालाई जित्ने सबैभन्दा राम्रो उपाय त्यही हो। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर आज पछिल्लो 24 घण्टाको कुरा गर्ने हो भने कोरोना सङ्क्रमणबाट 225 जनाको मृत्यु भएको छ भने देशभर कुल सङ्क्रमितको सक्रिय सङ्क्रमितको सङ्ख्या झन्डै 1 लाख पुग्न लागेको छ। देशभर कुल सङ्क्रमितको सङ्ख्या 97,008 जना छन्। कुल सक्रिय सङ्क्रमित भने अहिलेसम्म 4,084 जनाले कोरोना सङ्क्रमणकै कारणले मृत्युवरण गरिसकेको अवस्था छ र पछिल्लो 24 घण्टामा 9,483 जनामा कोरोना सङ्क्रमण नयाँ थपिएका छन्। त्यसै गरी काठमाडौँमा 2,788 जना, भक्तपुरमा 537 जना, ललितपुरमा 602 जनामा कोरोना सङ्क्रमण देखिएको छ। र दर्शकवृन्द यतिखेर अब हाम्रा केही दर्शकहरूले टेलिफोन गरिरहनु भएको छ। उहाँहरूका विविध खालका समस्याहरू छन्, ती समस्यालाई समाधान गर्ने पहलमा हामी जुटिरहेका छौँ। विशेषतः हामीलाई औपचारिक अनौपचारिक ढङ्गबाट पनि अस्पतालमा शैय्या अभाव भएका र त्यहाँ शैय्या मिलाइदिनका निमित्त र अक्सिजन अभाव भएका पनि टेलिफोनहरू आइरहेका छन् र ती समस्यालाई हामी अनौपचारिक ढङ्गबाट पनि समस्याको समाधान गर्ने सक्दो पहल गरिरहेका छौँ र ती समस्यालाई समाधान पनि गरिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँसँग कुराकानी गर्छु। दर्शकवृन्द, अहिले यस अगाडि कोरोनाको खोप लगाएका व्यक्तिहरूलाई अब कोरोनाको खोप दिनको लागि सुरुवात गर्ने खबर पनि पाएका छौँ। अब जेठ 2 गतेबाट भिडभाड नहुने गरी कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गरेर पहिला कोरोनाको खोप लगाएका व्यक्तिहरूलाई कोरोनाको दोस्रो डोज लगाउने तयारी भइरहेको छ। यसको बारेमा विस्तृत हामी बुझ्ने प्रयास गरिरहेका छौँ। बाल स्वास्थ्य तथा खोप सेवाका प्रमुख डाक्टर झलक शर्मा गौतमसँग कुराकानी गर्छौँ। त्यसै गरी सुदूरपश्चिम प्रदेश अहिले निकै प्रभावित जिल्ला प्रदेशमा पर्छ कोरोना सङ्क्रमणको। हामी त्यसका बारेमा पनि सुदूरपश्चिम प्रदेशको अहिलेको पछिल्लो अवस्था के छ त्यो बारेमा पनि हामी कुराकानी गर्छौँ। यतिखेर भने हाम्रा एकजना दर्शक राजकुमार पूर्जा टेलिफोन सम्पर्कमा आउनुभएको खबर हामीले पाएका छौँ। के रहेछ उहाँको समस्या हामी बुझ्ने प्रयास गर्छौँ। हजुर राजकुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सर नमस्कार। हजुर राजकुमारजी कहाँबाट हो यहाँ? हजुर म यहाँ गोलफुटारदेखि। गोलफुटार काठमाडौँबाट? हजुर हजुरलाई भन्नुहोस् त के छ कृपया यहाँको कुरा। हजुर मेरो यो म मेघबल्लादुरी अनि मेरो घर चाहिँ म्याग्दी सर। अनि यहाँ अलिकति खाद्यान्नको पनि अभाव भयो अनि त्यसै ग्यासहरू पनि सिद्धिसक्यो। बच्चा पनि छ एउटा मेरो अनि श्रीमती पनि हुनुहुन्छ, श्रीमती पनि छ। अनि त्यसैले खाने पनि भएन, सहयोग गर्नुहुन्छ कि भनेर सरहरूलाई। अवश्य राजकुमारजी। तपाईँको परिवारमा कतिजना हुनुहुन्छ? हजुर परिवारमा कतिजना हुनुहुन्छ? 3 जना जस्तो लाग्यो हो? हजुर 3 जना, श्रीमती म बाबु। हुन्छ ल, गोलफुटार काठमाडौँ होइन त तपाईँको टेलिफोन नम्बर हामीलाई यहाँ टिपाउनु भएको छ। सायद हामी तपाईँलाई भोलि हाम्रा सहयोगी हात आउनुहुन्छ नेपाल अटो वर्कसप व्यवसायी सङ्घको विश्वनाथ प्रसाद गुप्ताको समूह, त्यो टिमले तपाईँलाई सहयोग गर्नेछ। तपाईँको घरमा खाद्यान्न अभाव रहेछ, यो समस्या समाधान हुनेछ, चिन्ता नगर्नु होला है त। हजुर
हस्, राजकुमार पूर्जा हुनुहुन्थ्यो गोलफुटार काठमाडौँबाट। अहिले निषेधाज्ञा लगाइएको करिब 2 हप्ता हुन लागेको छ, 2 हप्ता भएको छ र यसबीचमा बिहान कमाएर बेलुका खानेहरू अथवा ज्यालादारी गरेर आफ्नो जीवन धानिरहनु भएका व्यक्तिहरूलाई खाद्यान्न सङ्कटको समस्या बिस्तारै पर्न थालेको छ। त्यो हामी कहाँ पनि ती समस्याहरू आइरहेका छन्। हामीले कतिपय समस्या चाहिँ हामीले अनौपचारिक ढङ्गबाट पनि समाधान गरिरहेका छौँ। यतिखेर उहाँले प्रत्यक्ष सम्पर्क गरेर आफ्नो समस्या राख्नुभएको छ। नेपाल अटो ओक्सो व्यवसाय सङ्घका विश्वनाथ प्रसाद गुप्ताको टिम, रमेश थपलिया लगायतका टिम त्यहाँ पुग्नेछ भोलि र उहाँहरूको समस्या समाधान हुनेछ, खाद्यान्न पुग्नेछ उहाँको घरमा। र यसो गर्दै गर्दा कृपया अहिले भौतिक दूरी कायम गर्नको लागि हामी आग्रह गरिरहेका छौँ। कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने किसिमबाटै हामी यी अन्य समस्यालाई समाधान गर्नुपर्नेछ। यतिखेर भने अब हामी बाल स्वास्थ्य तथा खोप सेवाका प्रमुख डाक्टर झलक शर्मा गौतमसँग अब कोरोनाको यस अगाडि खोप लगाएका व्यक्तिहरूले कहिलेदेखि कहाँ कसरी कोरोनाको अर्को दोस्रो डोजको खोप लगाउन सक्छन्, यसको लागि भिड नियन्त्रण गर्नको लागि के कस्ता उपायहरू अपनाइएका छन् भन्ने सम्बन्धमा कुराकानी गर्छौँ। र नयाँ व्यक्तिहरूले जस्तै कोरोनाको खोप नलाएका अहिले अग्रपङ्क्तिमा रहेर काम गरिरहेका जोखिम समूहमा रहेका व्यक्तिहरूलाई कोरोनाको खोप कहिलेदेखि लगाउन थाल्ने हो त्यो बारेमा पनि कुराकानी गर्नका निमित्त हामीसँग आउनुभएको छ बाल स्वास्थ्य तथा खोप सेवाका प्रमुख डाक्टर झलक शर्मा गौतम। डाक्टर गौतम नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। अब यो के अब जेठ 2 गतेबाट दोस्रो डोजको खोप लगाउने भन्ने खबरहरू आइरहेको छ होइन, के छ तयारी, कस्तो हो, भिड नियन्त्रण गरेर अथवा कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण हुने किसिमबाट लगाउने तयारी कस्तो छ? हामीले यो भेरोसिलको खोप यो लकडाउन सुरु हुने बित्तिकै हामीले सुरक्षालाई ध्यानमा दिँदै हामीले बन्द गर्यौँ र अब अहिले यो लकडाउनकै पिरियडमा पनि हामीले स्वास्थ्यका केही मापदण्डहरू अपनाएर हामीले वैशाख यो जेठ 2 गतेदेखि हामीले फेरि खास गरी काठमाडौँ, ललितपुर र भक्तपुरलाई केन्द्रित गरेर भेरोसिलको पहिलो मात्रा लिइसकेका करिब 2,89,000 जति नागरिकहरूलाई हामीले दोस्रो मात्रा जेठ 2 गतेदेखि जेठ 11 गतेसम्ममा हामीले लगाउने योजना बनाइरहेका छौँ। त्यसका लागि हामीले निश्चित कोटाहरू वितरण गर्नेछौँ, धेरै खोप केन्द्रहरू तोक्नेछौँ र त्यसको नेतृत्व स्वास्थ्य कार्यालय काठमाडौँ, ललितपुर, भक्तपुर र अरू काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट र रसुवा जिल्लाहरूले गर्नुहुनेछ। अब खोप केन्द्रहरू कतिको तपाईँहरूले नयाँ थप्नु भएको छ? पहिला त निकै भिडभाड हुने गर्थ्यो, अब अहिले त्यो भिड नियन्त्रण गर्नको लागि कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त अब एउटा खोप केन्द्रमा कतिजनालाई खोप लगाउने किसिमको व्यवस्थापन गर्नुभएको छ? हामीले यो भिडभाड नहोस् भनेर धेरै खोप केन्द्रहरू राख्ने तयारी गरिराखेका छौँ। यसको लागि हामीले स्थानीय तह, महानगरपालिका, उपमहानगरपालिकाहरूसँग र सम्बन्धित पालिकाहरूसँग पनि स्वास्थ्य कार्यालयहरूले समन्वय गरिरहनु भएको छ र अहिले मूलत अगाडि हामी पहिलो मात्रा दिँदाखेरि अस्पताल केन्द्रित भएका थियौँ र अहिले हामी मूलत विद्यालयहरू र ठुलो एरिया भएका, क्षेत्रफल भएका अस्पतालहरू र हुनसक्छ केही पार्टी प्यालेसहरू अथवा ठुलो क्षेत्र भएका जहाँ भिडभाड कम होस् त्यस्तो क्षेत्रहरू पनि नगरपालिकाहरूले हेर्दै हुनुहुन्छ। त्यसको लागि हामी भोलि पर्सि पनि हामी बैठकहरू बस्दैछौँ। अब कसरी थाहा पाउने त? पहिलो खोप लिइसकेले अब दोस्रो खोप कहाँ गएर लाउने? अहिले त बाहिर ननिस्कनको लागि निषेधाज्ञा जारी गरिएको छ, सवारी साधनको प्रयोग गर्न पाउनुहुन्न खोप लगाउन जानेहरूले। उहाँहरूले कहाँ गएर लगाउने, कसरी त्यो बारेमा जानकारी लिने त? हामीले खोप केन्द्रहरू कहाँ रहनेछन् अनि कुन मितिमा लगाउनु भएको व्यक्तिहरूले कुन मितिमा लगाउन आउने भनेर त्यो सूचना सार्वजनिक गर्नेछौँ। सार्वजनिक सञ्चार माध्यमहरूमा र स्वास्थ्य कार्यालयहरूमा त्यो सार्वजनिक गर्नेछौँ र भेरोसिल खोप लगाएका
महानुभावहरूले त्यो सूचनाहरूलाई हेरेर आफ्नो पालो कुन दिन पर्छ र कुन केन्द्र खोप केन्द्र नजिक पर्छ त्यो केन्द्रमा पहिले लगाएको जुन दिइएको खोप कार्ड हो, पहेँलो खोप कार्ड जुन हामीले भेरोसिल खोपको पहेँलो खोप कार्ड दिएका छौँ, त्यो खोप कार्ड लिएर जान पनि हामी अनुरोध गर्छौँ। ल अब यो त दोस्रो डोज लगाउने, अब अहिले पहिलो डोज पनि नलाएका अग्रपङ्क्तिमा रहेर काम गरेर सङ्क्रमणको जोखिम समूहमा रहेका व्यक्तिहरूलाई चाहिँ खोप लगाउने बारेमा यहाँहरूले अहिले पनि केही सोच्नु भएन है? यहाँले सोध्नु भएको प्रश्न मैले राम्रोसँग सुन्न सकिनँ, बुझ्न सकिनँ। डाक्टर गौतम, अब यो त दोस्रो डोजको खोपको कुराकानी गरिरहेका छौँ हामी, अनि जोखिम समूहमा रहेका अग्रपङ्क्तिमा रहेर काम गरेका खोप लगाउन छुटेका व्यक्तिहरूलाई चाहिँ खोप लगाउने योजना छैन? मैले अहिले पनि यो यहाँले सोध्नु भएको बुझिनँ, तर मैले के भन्न चाहन्छु भने पहिले जुन कोभिसिल्ड खोप लगाउनु भएको 65 वर्ष उमेर समूहका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका लागि अहिले पुग्ने मात्रामा खोप हामीसँग अहिले छैन। हामीले जुन सेरम इन्स्टिच्युटबाट आउनुपर्ने खोप 10 लाख खोप प्राप्त गरिसकेपछि त्यो समूहलाई र अरू बाँकीलाई हामीले योजना बनाउनेछौँ। अहिले चाहिँ हामीले भेरोसिल खोपको दोस्रो मात्रा दिँदैछौँ र दोस्रो मात्रा दिइसकेपछि रहेको खोप फेरि हामीले प्राथमिकता निर्धारण गरेर पछि दिन तोकेर पुनः दिनेछौँ। यो यहाँले भन्नुभयो 65 वर्ष उमेर समूहका भन्दा माथिका व्यक्तिहरूलाई चाहिँ अहिले दोस्रो डोज लगाउने योजना होइन? मैले राम्रोसँग बुझिराखेको छैन। 65 वर्ष उमेर समूहको जसले पहिलो खोप पाउनु भएको छ उहाँहरूले केही समय धैर्यता गर्नुपर्ने हुन्छ, हामीसित खोप अभाव छ। त्यसो गर्दाखेरि अप्ठ्यारो त हुँदैन, किनभने 8 देखि 12 हप्ता बिचमा दोस्रो डोज लगाउनु पर्ने कुरा थियो होइन? अब अर्को कहिले आउने हो र कहिले लगाउन पाउने हो त उहाँहरूले? यसले कुनै अन्य प्रभाव त पार्दैन? यो पहिलो मात्राले पनि धेरै हदसम्म व्यक्तिको शरीरमा प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। हामी खोप ल्याउने प्रयासमा छौँ भन्ने कुरो मन्त्रालयको आजको प्रेस मिटले पनि त्यो जानकारी दिइसकेको छ र हामी छिटोभन्दा छिटो खोप ल्याउने प्रयासमा छौँ र खोप आइसकेपछि हामीले पुनः अभियानहरू सञ्चालन गर्नेछौँ। अब करोडौँको कमिसनको खेलका कारणले खोप आउन ढिलाइ भयो भन्ने बुझाइ छ नि, आम बुझाइ त्यो सार्वजनिक भइरहेको छ नि सम्म खबरहरू, के हो यो कुरा चाहिँ? अब यो आज पनि स्वास्थ्य मन्त्रालयको प्रेस मिटबाट यहाँहरूले प्रष्ट भइसक्नु भएको छ। हामीले 20 लाख खोप को लागि पैसा पठाएको सञ्चार माध्यमहरूबाट पनि हामीले जानकारी गराइराखेका छौँ। त्यसमध्येको 10 लाख मात्रा खोप हामीले प्राप्त गरेका छौँ र त्यसमा कुनै प्रति खोपको प्रति मात्रा $4 को हिसाबले रकम बुझाइएको छ र त्यहाँ कुनै कमिसनको कुरो आएको छैन। तर ढिलाइ त भयो नि, झन्डै 1 महिना ढिलाइ भयो खोप ल्याउनलाई। तपाईँ त खोप सेवाको प्रमुख नै हुनुहुन्छ। अब नयाँ खोप चाहिँ कहिलेसम्म आइपुगेर खोप लगाउन पाउँछन् त? लगाउन नपाएकाहरूले तपाईँले अघि महत्त्वपूर्ण कुरा भन्नुभयो, एउटै मात्र खोप लगाए पनि रोग प्रतिरोधात्मक क्षमता बढ्छ, अनि त्यही मात्र खोप लगाउन पाए पनि त धेरैलाई राहत महसुस हुन्थ्यो। कहिलेसम्म आइपुग्ला त यो ढिलाइ भएको खोप? हामीले बारम्बार सेरम इन्स्टिच्युटसँग नि पत्राचार गरिराखेका छौँ। हामी सम्पर्कमा छौँ र सकेसम्म छिटो उपलब्ध गराइदिने भनेर हामीले हाम्रो सेड्युल, हाम्रो अभियानको सेड्युल समेत हामीले उहाँहरूलाई जानकारी गराएका छौँ। त्यस कारणले हामी सबै किसिमले छिटो खोप प्राप्तिका लागि लागिराखेका छौँ। त्यही त अलिकता भनिदिनुहोस् न, कहिलेसम्म? छिटो भनेको कहिलेसम्म? 4 दिन, 1 हप्ता, 2 हप्ता, कति समय लाग्ला यहाँहरूलाई? यहाँहरूलाई हामीले हाम्रो समस्या भनिराखेका छौँ। यो हामीले मार्च महिनामै हामीले यो खोप प्राप्त गर्नुपर्ने थियो। सेरम इन्स्टिच्युटले अहिले विविध कारणले हामीले
दिन सकेनौँ भनेर हामीलाई पत्र पठाएको छ। कहिले खोप प्राप्त गर्दैछौँ भन्ने कुरो त्यो हाम्रो चाहनामा मात्रै भर पर्दैन। हामीले सबै तयारी गरेर रकम समेत पठाइसकेका छौँ, तर पठाउनु पर्ने कम्पनीले पठाउन सकिराखेको छैन। हामीले निरन्तर सम्पर्क गरिराखेका छौँ। अहिले मैले दिन तोक्न सक्दिनँ। हुन्छ ल डाक्टर झलक शर्मा गौतम, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो बाल स्वास्थ्य तथा खोप सेवाका प्रमुख डाक्टर झलक शर्मा गौतम। हाम्रो त्यति आवाज राम्रोसँग सुनिरहेको छैन, प्रश्न बुझिरहनु भएको रहेनछ, उहाँको अभिव्यक्तिले त्यही बताउँदै थियो। त्यसकारण केही सोध्नुपर्ने प्रश्न हुन त उहाँलाई सोधेर पनि भएन, उच्च नेतृत्वलाई सोध्नुपर्ने हो। स्वास्थ्य मन्त्री केही दिन अगाडि भन्दै हुनुहुन्थ्यो केही कोट अनकोट भूत प्रेतहरूका कारणले, ती सल्बलाएका कारणले अहिले खोप ल्याउन सकिएन, कमिसनको खेल रहेछ भनेर उहाँले केही दिन अगाडि बकाइदा बोल्नुभएको हामीसँग अहिले पनि रेकर्डमा छ। तर आजै मात्र पत्रकार सम्मेलन गरेर उहाँ भन्दै हुनुहुन्थ्यो, चेतावनी दिँदै हुनुहुन्थ्यो, मुख सम्हालेर बोल्नुहोस्, बुझेर बोल्नुहोस्, जथाभावी नबोल्नुहोस्, कहाँ छ कमिसनको खेल, कहाँ खोपमा भ्रष्टाचार हुँदैछ भन्दै हुनुहुन्थ्यो। अस्ति के बोल्दै हुनुहुन्थ्यो तपाईँ र आज के बोल्दै हुनुहुन्छ स्वास्थ्य मन्त्रीज्यूलाई हामी यो सार्वजनिक रूपमा प्रश्न सोध्न चाहिरहेका छौँ। र झन्डै 1 महिना ढिलाइ भइसकेको छ, झन्डै 1 महिना ढिलाइ भइसकेको छ खोप ल्याउनको लागि। जुन खोप सेरम भन्ने कम्पनीबाट नेपालमा आउनु पर्थ्यो, हाम्रो इच्छा शक्ति भएको भए आजको झन्डै 1 महिना अगाडि ती खोपहरू ल्याउन सकिन्थ्यो। तर स्वास्थ्य मन्त्रीज्यू तपाईँलाई हामी सार्वजनिक रूपमा प्रश्न सोध्दैथ्यौँ, तपाईँ जे भनिरहनु भएको छ, कोही व्यक्तिले अथवा कोही कम्पनीले जुन चाहिँ एजेन्ट कम्पनी हुन् रे तपाईँकै शब्दमा, ती एजेन्ट कम्पनीकै कारणले सरकारको उच्च नेतृत्वले नै ल्याउनु पर्ने खोप समयमा ल्याउन नसक्ने खालको निरयता तपाईँले जसरी प्रकट गरिरहनु भएको थियो त्यो दिन र आज जसरी तपाईँ पदमा बसिरहनु भएको छ, एकचोटि छातीमा हात राखेर राम्रोसँग सोच्नुहोस् त तपाईँ के गरिरहनु भएको छ। एउटा विभागीय मन्त्री जसको जिम्मेवारी खोप ल्याउने कुरामा जोडिएको छ र ऊ भन्दै थियो हिजो जे र आज जे भन्दैछ, र तपाईँले भनेका कुराहरू हेर्ने हो भने तपाईँ आफै सोच्नुहोला, हामी अन्यथा केही भनिरहेका छैनौँ। तपाईँ जुन पद सम्हालेर बसिरहनु भएको छ त्यसको लागि तपाईँको दक्षता, तपाईँको क्षमता प्रदर्शित भयो, हामी यही आग्रह गरिरहेका छौँ। र हामी भनिरहेका छौँ छिटोभन्दा छिटो यतिखेर तपाईँहरूले गर्नुपर्ने काम नगरेको कारणले अहिले खोप आउन ढिलाइ भइरहेको छ र छिटोभन्दा छिटो तपाईँले खोप ल्याउनको लागि पहल गरेर आफ्ना ती अयोग्यताहरूलाई तपाईँले यी झुट हुन्, अयोग्यताहरू ती सही होइनन्, म सक्षम छु भनेर व्यवहारिक रूपमा प्रदर्शन गर्नुहुनेछ भन्ने अपेक्षा हामी राख्दछौँ। दर्शकमित्र, यतिखेर भने बुटोलतर्फ हामी जान चाहिरहेका छौँ। बुटोल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विशेष गरी लुम्बिनी प्रादेशिक अस्पतालमा पिसिआर परीक्षण गर्दाखेरि सरकारले तोकेको भन्दा बढी मूल्य त्यहाँ जनतासँग उठाइराखिएको छ, त्यो बारेमा कुराकानी गर्नका निमित्त हामी बुटोल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदीसँग कुराकानी गर्छौँ। हजुर सुवेदीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। के भइरहेको छ बुटोलतिर अहिले कोरोनाको यो सङ्क्रमण अनि यो सँगै आएका विविध खालका समस्या के छ बुटोलको अहिलेको वस्तुस्थिति? यो दोस्रो लहर अत्यन्त भयानक रूपमा अगाडि बढिरहेको छ र यसमा चाहिँ निषेधाज्ञा सहित अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो नाकामा चाहिँ चेक जाँच गर्ने अनि पोजिटिभहरूलाई आइसोलेसन गर्ने, नेगेटिभहरूलाई चाहिँ क्वारेन्टाइन गर्ने, बाहिर रहनुभएका दाजुभाइहरूलाई र समुदाय स्तरकालाई चाहिँ आइसोलेसन, होम आइसोलेसन, होटल आइसोलेसन, अस्पताल र अस्पतालमा अति नै बिरामी बढेको हुनाले चाहिँ एकदमै चाप बढेको अवस्था छ र यसलाई चाहिँ हाम्रो यहाँका उद्योगी व्यवसायी सबै सहयोगी क्लबहरू सबलाई साथमा लिएर सकेसम्म म्यानेज गर्ने प्रयास जारी राखिराखेका छौँ। त्यही त, अब यो त हुन त तपाईँको नगरपालिकाको मात्रै कुरा होइन होइन, सबैतिर हामीले गर्नुपर्ने काम नगर्नुपर्ने काम गर्ने, त्यही काम पनि समयमा नगर्ने, जनताको स्वास्थ्यप्रति संवेदनशील नहुने, यही कारणले त महामारी यो हदसम्म पुग्या हो नि। महामारी आफै त कहाँ बढ्या हो र? तपाईँ हाम्रै यो हामीले जुन खालको चरित्र देखायौँ यसकै यो प्रक्षेपण त भइराख्या हो नि होइन सुवेदीजी? सुन्नुहोस्, यो महामारी चाहिँ यो नयाँ सिकाइ सबैका लागि, यसमा सबैको सकारात्मक सोचका साथ जसले जहाँ जे सक्छ त्यो सहयोग गर्ने बेला हो। यो यसमा नकारात्मक सोच राख्नुभन्दा पनि सकारात्मक सोचका साथ जसले नेपाली नागरिक जसले जहाँ जे योग्यता राख्छ
त्यसको भूमिका खेल्ने बेला हो। सरले यो भाषण दिनुभयो, यो हामी कार्यान्वयन तहमा धेरै अगाडिदेखि ल्याइरहेका छौँ। सुवेदीजी, यहाँले भाषण दिनुभयो, जसले जे सक्छ त्यही हामी गरिरहेका छौँ। ल, मूल प्रश्नतिर जाउँ। यो लुम्बिनी प्रादेशिक अस्पतालमा के भएको? 1000 रुपियाँमा PCR परीक्षण गर्न सरकारले भनिरहेको छ, 2000 रुपियाँ तिरेको हामीले बिल देखाइरहेका छौँ। के भएको यो सुवेदीजी? ठिक छ, मैले आज दिउँसो मात्रै यो कुरा चाहिँ रेटभन्दा बढी भयो भन्ने कुरा आयो। मैले दिउँसो नै तपाईँको चाहिँ सम्पर्क व्यक्तिसँग कुराकानी गरिसकेको छु। भोलि नै त्यो हस्पिटलको बैठक राख्नलाई, अहिले अध्यक्षज्यू चाहिँ आइसोलेसनमा हुनुहुन्छ, अध्यक्षज्यू आइसोलेसनमा भए पनि भोलि नै मेसु सारलाई बोलाएर हामी छलफल गरेर त्यहाँ के भएको रहेछ त्यसलाई नियमन गर्ने र तपाईँले जुन सूचना दिनुभयो त्यसका लागि धन्यवाद। त्यसको चाहिँ आवश्यक व्यवस्थापनमा हामी तुरुन्तै लाग्नेछौँ। अनि जोसँग बढी शुल्क उठाइएको छ उहाँहरूलाई यो शुल्क फिर्ता गर्नुहुन्छ? सुन्नु न, हजुर, अहिले फिर्ता गर्नुहुन्छ भनेर मलाई सबै आधिकारिक उत्तर तपाईँले खोज्ने होइन। अहिले यो सुनेपछि भोलि म्यानेजमेन्टको बैठक बस्छ, त्यो पैसा कोषमा दाखिला भएर सही काममा लागेको अवस्थामा त्यो अलग विषय हो। राजस्व खातामा आइसकेपछि भोलि निर्णय गरेर के भएको रहेछ भन्ने कुरा बुझेर मात्रै बाँकी कुरा भोलि नै तपाईँले थाहा पाइहाल्नुहुन्छ। होइन, सही काममा लगाउनकै निमित्त जनताबाट अनावश्यक रूपमा अतिरिक्त शुल्क उठाउन पाइँदैन नि त मेयर साहब। सही काममा लगाउनको लागि लुट्न मिल्दैन मेयर साहब। है, तपाईँ त्यहाँको एकैछिन धन्यवाद। अहिले हजुरले सूचना दिएकोमा मैले तपाईँलाई धन्यवाद गरिसकेँ। चौथो अङ्गले गर्ने काम हजुरले गर्नुभयो। अब भोलि नै जिल्ला प्रशासन र बुटोल उपमहानगर पनि त्यसको पदेन व्यवस्थापनमा प्रदेश सरकारले राखेको छ। अब हामी त्यसको तर्फबाट भोलि नै जिल्ला प्रशासन र बुटोल उपमहानगरपालिका त्यहाँको मेसु साहबसँग बसेर कुरा के रहेछ बुझेर, अहिले अध्यक्षज्यू अहिले चाहिँ आइसोलेसनमा हुनुहुन्छ कोभिडका कारणले, अध्यक्षज्यू नभएको बेलामा पनि हामी यसको बारेमा बुझेर यथोचित व्यवस्थापन गर्नेछौँ भनेर मैले भनिसकेँ नि हजुर। अब सुन्नुहोस् है त, सुवेदी सरको धन्यवाद लिनको लागि यो खबर कर्ममा हामी छैनौँ। धन्यवाद भनिरहनु आवश्यक छैन, हाम्रो यो दायित्व हो। है, एउटा महत्त्वपूर्ण कुरो यो हो, तपाईँले धन्यवाद दिने, हामी धन्यवाद दिने ठाउँमा छौँ, एकै ठाउँमा छौँ। हामी हरेक खालको विकृतिको अन्त्य हुनुपर्छ भन्ने मात्रै मनसाले काम गरिरहेका छौँ। यो विकृतिको अन्त्य हुनु पर्यो मात्र भनिरहेका छौँ के सुवेदी सर? यति बुझ्नुभयो नि? ल, यो विकृति लगायत अन्य खालका विकृति पनि अन्त्य हुन्छ है त सुवेदीजी? थ्याङ्क यू। हस्। बुटोल उपमहानगरपालिकाका नगर प्रमुख, जनताले चुनेका नगर प्रमुख, जनताको मन खाएका नगर प्रमुख भएर उहाँ नगर प्रमुख हुनुभयो। अरू थुप्रैलाई हराएर उहाँ आउनुभएको हो। उहाँहरूको प्रवृत्ति अथवा उहाँहरूको चिन्तन सकारात्मक हुनुपर्छ। अरूलाई भाषण दिइरहनु पर्दैन सुवेदी सर। यहाँले तपाईँले जे भन्नु भएको छ सकारात्मक सोचौँ। हामी त सोच्ने मात्रै होइन, सकारात्मक काम गरिरहेका छौँ। तपाईँले गरेका हरेक सकारात्मक कर्तव्य अथवा कामप्रति हामी ऐक्यबद्धता जनाइरहेका छौँ, बिना कुनै आग्रह पूर्वाग्रह, बिना कुनै स्वार्थ, बिना कुनै लिनु दिनु केही पनि छैन। न तपाईँलाई हामी न चिन्दछौँ व्यक्तिगत रूपमा, न तपाईँले हामीलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ। विकृतिको अन्त्य गर्ने यो साझा अभियानमा हामी छौँ र यही अभियानलाई मूर्त रूप दिउँ, हामी त्यही भनिरहेका छौँ। एभन्युज पहलमा यी र यस्तै खालका समस्या र समाधानका उपायसहित पुनः आउनेछौँ। एभन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर विभिन्न अस्पताललाई स्वास्थ्य मन्त्रालयले अथवा सम्बन्धित निकायले अक्सिजनको कोटा तोकिदिएका कारणले पनि धेरै अस्पतालहरू विशेष गरी निजी अस्पतालमा अक्सिजन अभाव भएका कुराहरू आइरहेका छन्। प्रत्येक दिन 300 देखि 400 500 सिलिन्डरसम्म अक्सिजन लाग्ने ठाउँमा अहिले सरकारले 100 सिलिन्डर अक्सिजन ग्यास पठाएको कारणले पनि धेरै निजी अस्पतालहरूले अब उपचार गर्न नसक्ने, आफ्नो क्षमता नभएको असक्षमता प्रकट गरिरहेका छन् र यसमा विवेकपूर्ण निर्णय हुनुपर्ने आवश्यकता छ। अक्सिजन भनेको अब मिलिजुली आज यति खाउँ न त, यतिले कुरा अहिलेलाई यति मात्रै लिउँ भनेर हुने होइन। आवश्यकता अनुसार चिकित्सा कोही भाषामा अथवा मेडिकलकै कुरा गर्ने हो भने उहाँहरूलाई आवश्यकता अनुसारको अक्सिजन दिनुपर्ने बाध्यता भएको कारणले अब यति भए चाहिँ पुग्छ, हामी पुर्याएर गर्छौँ भन्ने स्थिति होइन। त्यसकारण 500 सिलिन्डर अक्सिजन आवश्यक हुने ठाउँमा 100 सिलिन्डर पठाउँदाखेरि पनि धेरै ठाउँमा समस्या आइरहेको निजी अस्पतालहरूले बताइरहनु भएको छ। त्यसमा विवेकपूर्ण निर्णय होस् भन्ने हामी अपेक्षा गर्छौँ। र यतिखेर भने अब हामी झापातर्फ जान चाहन्छौँ। झापाको चाहिँ अहिलेको स्वास्थ्य प्रणालीको अवस्था के छ, त्यहाँका अस्पतालहरूले कसरी काम गरिरहेका छन् भन्ने सम्बन्धमा कुराकानी गर्नका निमित्त हामी झापाको BNC अस्पताल तथा पूर्वाञ्चल क्यान्सर अस्पतालका जनसम्पर्क प्रमुख प्रमेश गिरीसँग
कुराकानी गर्छौँ। बिर्तामोडमा रहेको यो अस्पतालले अहिले त्यहाँको व्यवस्थापनमा कस्तो योगदान गरिरहेको छ, झापाका अन्य अस्पतालहरू त्यसै गरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका अस्पतालहरूले के कस्ता काम गरिरहेका छन् भन्ने विषयमा बुझ्ने प्रयासमा हामी लागिरहेका छौँ। यतिखेर भने बिर्तामोडको बिएनसी अस्पतालका जनसम्पर्क प्रमुख प्रमेश गिरी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सुशील सर, मेरो तर्फ नमस्कार हजुर। के छ बिएनसी अस्पतालले अहिलेको यो सङ्कट, यो महामारीको बेलामा कोरोनाको उपचारका निमित्त के कस्तो व्यवस्थापन गरेको छ? सुशील सर, अहिलेको यो महामारीको घडीमा बिएनसी अस्पताल आफ्नो सम्पूर्ण जनशक्ति तथा उपकरणहरू लगाएर यो महामारीसँग कसरी लड्ने भन्नेमा लागिरहेको छ र बिएनसीलाई विश्वास गरेर देशका विभिन्न क्षेत्रबाट तपाईँको चाहिँ सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मको बिरामीहरू बिएनसी आउने क्रम जारी छ। अब विभिन्न अस्पतालमा अक्सिजनको अभाव भएका कुराहरू आइरहेका छन् होइन, आइसियुका शैय्याहरू अभाव भएको अनि जनशक्तिको अभाव भएको कुरा छ। बिएनसीको अहिले यो अस्पतालको चाहिँ अवस्था के छ? अहिलेसम्म चाहिँ हाम्रो हिजो खपतभन्दा अहिले चाहिँ लगभग खपतमा 10 गुणा वृद्धि भएको छ र पनि यहाँ प्रशासन तथा तपाईँको चाहिँ अक्सिजन सप्लाई गर्नेको समन्वयमा अहिलेसम्म चाहिँ हामीले अक्सिजन पाइ नै राखेको छौँ। तर यही खपत बढ्दै जाने हो भने अक्सिजन सप्लाई गर्न चाहिँ गाह्रो छ। पहिले हाम्रो 50वटा दैनिक खपत थियो भने आजसम्म हाम्रो 300 पर डे 300 सिलिन्डर खपत बढेको छ। अब चाहिँ हामीलाई सप्लायरहरूबाट पनि तपाईँको हामी योभन्दा धेरै बढ्यो भने चाहिँ हामीलाई दिन असमर्थ हुन्छ भन्ने कुरा उहाँहरूले गर्दै हुनुहुन्छ। हामीले आफ्नो प्लान पनि राख्ने तयारी गर्दैछौँ। अब हाम्रो प्लान पनि हप्ता दिनभित्रमा चालु हुनेछ। अहिले यहाँको कोरोनाको सङ्क्रमितहरूको उपचार गर्ने क्षमता कति सङ्ख्यामा हो? अहिले कति उपचार गरिरहनु भएको छ? अहिले चाहिँ हामीले कोरोना सङ्क्रमित बिरामीहरूलाई पहिले हामीले 65 बेडबाट सुरु गरेको थियौँ सुशील सर। तर चाहिँ यो यस्तो महामारीको बेलामा बिएनसी अस्पताल आफ्नो भौतिक संरचना र बेड भएर चुप लागेर बस्न सकेन। हाम्रो कार्यकारी निर्देशकको भिजन अन्तर्गत अहिले हामीले 200 बेडको कोभिड अस्पताल बनाएका छौँ। त्यसमा 50 बेडको आइसियु छ, 20 बेडको तपाईँको एचडियु छ र हामीसँग जेनरल बेडहरू जो चाहिँ अक्सिजन जडित जेनरल बेडहरू 130 छन्। अहिले चाहिँ हामीले 200 बेडमा तपाईँको कोभिड अस्पताल सञ्चालन गरिरहेका छौँ। कति उपचाररत छन् अहिले सङ्क्रमितहरू? अहिले हामीसँग आजको दिनसम्म आउँदाखेरि हामीसँग 52 जना सङ्क्रमितहरू उपचाररत हुनुहुन्छ। भनेपछि अझ थप 140-48 जनाको उपचार गर्ने क्षमता विद्यमान छ यहाँहरूसँग? अहिले हामीसँग 140-42 जनाको उपचार गर्ने चाहिँ अवस्था छ। तर अब हामीले अर्को पनि के भनेका छौँ भने भोलि महामारी अझै बढ्दै गएमा बिएनसी अस्पताल तपाईँले आफैले पनि देख्नै भएको छ, हाम्रो भौतिक संरचना अनुसार हामीले 500 भन्दा माथि बेड सञ्चालनमा ल्याउन सक्छौँ। त्यो अहिले चाहिँ हामी 140 जना बिरामी चाहिँ जुन अक्सिजन चाहिने बिरामीहरूलाई हामी उपचार दिन सक्नेछौँ। अब त्यो 200 बेड नै यदि त्यहाँ सङ्क्रमितहरू आयो भने तपाईँहरूले अन्य अब अक्सिजनको सुविधा, आइसियु, भेन्टिलेटरको त्यो सुविधा दिन सक्नुहुन्छ? अहिलेसम्म चाहिँ बिएनसीमा जति पनि सङ्क्रमितहरूले हामीलाई सम्पर्क गर्नुभएछ, जिल्ला र जिल्ला बाहिरका सङ्क्रमितहरूले, उपत्यका सङ्क्रमितहरूले हामीले कसैलाई पनि फर्काएको छैनौँ। सबै सङ्क्रमितहरूलाई हामीले चाहिँ ह्यान्डल गरेर राखेको छौँ, उपचार दिइराखेको छौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो क्षमताले भ्याएसम्म हामी कोही पनि सङ्क्रमितलाई फिर्ता पठाउने छैनौँ, हामी उपचार गर्न तल्ली छौँ सुशील सर। अब सङ्क्रमणको स्थिति कहाँसम्म पुग्ला त्यसै आकलन गर्न सकिने स्थिति त छैन। हुन त केही जनस्वास्थ्यविदहरूले अब उच्चतम तहमा पुगिसक्यो, बिस्तारै यो सङ्क्रमणको सङ्ख्याहरू घट्छ, सङ्क्रमितको सङ्ख्या घट्छन् भन्ने खालका आकलन पनि हुने गरेको छ। अब यसका लागि चाहिँ अब झापा लगायत अरू ठाउँबाट पनि त्यहाँ आइरहेका होलान् सङ्क्रमितहरू, यसलाई अझै विस्तृत गर्नको निमित्त तपाईँले 200-500 बेडको मात्रै कुरा गर्नुभयो, त्योभन्दा बढी क्षमता वृद्धि गर्नको लागि के छ अप्ठ्याराहरू? भौतिक रूपमा त हामी सक्षम छौँ सुशील सर, तर अलिकति हामीलाई समस्या भनेको दक्ष जनशक्तिको हो। दक्ष जनशक्ति हामीले आह्वान पनि गरेको छौँ। दक्ष जनशक्ति हामीले म्यानेज गर्न सक्यौँ भने हामीलाई सबै तर्फबाट, सङ्घ संस्था तर्फबाट, हामीलाई नर्सिङ सङ्घ तर्फबाट, डक्टर एसोसिएसनबाट तपाईँको अहिले हामीसँग भएको जनशक्तिभन्दा बाहिरबाट जनशक्तिको सपोर्ट हुने भयो भने हामी 900 बेडसम्म चाहिँ सङ्क्रमितलाई बेड व्यवस्थापन गर्न सक्छौँ। आइसियु सहितको बेड? आइसियु सहितको बेड, आइसियु अहिले हामीले 50 बेड रन गरिरहेका छौँ। सायद मलाई लाग्छ नेपालमै सबैभन्दा धेरै आइसियु भएको बेड हो। हामीले आइसियुमा 35वटा भेन्टिलेटर रन गरिराखेका छौँ। अझै यो पनि भोलि अब हामी भोलिको दिनलाई 60 बनाउने यसलाई प्रयास गर्छौँ। आज 10वटा भेन्टिलेटर हाम्रो बाटोमा आइछ, त्यो जडान गरिसकेपछि हामी 60वटा बेड चाहिँ भेन्टिलेटर सहितको जडान गर्नेमा छौँ र अक्सिजन चाहिँ हामीले सबै बेडमा व्यवस्थापन गरेका छौँ। निजी क्षेत्रका यस्ता अस्पतालहरूले अहिले ब्रह्मलुट मचाए भन्ने खालको गुनासोहरू आइरहेको छ होइन, बिएनसीको हकमा के हो?
एकदमै राम्रो प्रश्न उठाइदिनु भयो सुशील सर। यो कुरा यो चाहिँ कस्तो भने अहिले हामीले पैसा भन्दा पनि तपाईँको चाहिँ हामीले मानव सेवामा कसरी सङ्क्रमित रहित बनाउन सकिन्छ, कसरी बिरामीलाई उपचार गर्न सकिन्छ हामीले पैसा हेरेको छैनौँ। किनभने हामी आफ्नो ज्यान पर्वाह नगरिकन हामीले सङ्क्रमितहरूलाई उपचार गरिरहेका छौँ। सङ्क्रमण नफैलियोस्, आफू पनि सुरक्षित भएर चाहिँ सङ्क्रमण नफैलियोस् भन्नको लागि सुरक्षाको साधन अपनाउनका लागि केही सामानहरू किन्न पर्ने भएकोले गर्दा पनि बिएनसी अस्पतालले तपाईँको सर्वसुलभ रेटमा तपाईँको बिरामीलाई पनि मार्का नपार्ने गरी उपचार गरिरहेको छ। ल हुन्छ प्रमेशजी, यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी तपाईँले जुन शाब्दिक दाबी गरिरहनु भएको छ हामी पनि बुझ्ने प्रयास गर्छौँ। निजी क्षेत्रले गरेका अस्पतालहरूमा अथवा सञ्चालन गरेका अस्पतालहरूमा केही राम्रा अस्पतालहरू पनि रहेका र सेवा गरिरहेका भन्ने कुरा आइरहेका छन्। अधिकांश निजी क्षेत्रका अस्पतालको अहिले बदनामी पनि भइरहेको छ हैन। बिएनसीको हकमा पनि हामी हाम्रा त्यहाँका संवाददाताहरूसँग बुझ्ने प्रयास गर्छौँ। तपाईँले जुन शाब्दिक दाबी गरिरहनु भएको छ त्यो व्यवहारमा आओस् र अझै प्रभावकारी ढङ्गबाट यहाँहरूले यो सङ्कटको घडीमा योगदान पुर्याउन सक्नुहोस्। शुभेच्छा छ प्रमेशजी। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सुशील सर, तपाईँको पनि साथ सहयोग र तपाईँहरूको पनि सद्भावको अपेक्षा छ। थप सङ्क्रमितको उपचार गर्न पाउने कुरामा हामी विश्वस्त हुँदै हामी सेवा दिन सधैँ तयार छौँ भन्न चाहन्छु सुशील सर। हस्, धेरै धेरै धन्यवाद छ। झापा बिआइएनसी अस्पताल तथा पूर्वाञ्चल क्यान्सर अस्पताल बिर्तामोडको जनसम्पर्क प्रमुख प्रमेश गिरी यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र अहिले त्यहाँ निकै व्यवस्थित ढङ्गबाट उपचार भइरहेको खबर हामीलाई गर्नुभएको छ। पैसा भन्दा पनि मानिसको ज्यानलाई प्राथमिकता दिने भन्ने उहाँहरूको नीति छ भन्नुभएको छ। यसको व्यावहारिक पाटोमा पनि हामी बेला बखतमा अनुगमन गर्नेछौँ, हाम्रा दर्शकहरूलाई जानकारी गराउनेछौँ र निजी क्षेत्रले यतिखेर पैसा कमाउने अहिले बेला भन्दा पनि को कतिखेर ज्यान जाने हो, कसको कतिखेर ज्यान जाने हो, पैसा भन्दा पनि सेवा। किनभने अस्पतालहरू आफै सेवामुखी हुन्छन्, सेवामा जानुपर्छ, सेवामा तल्लीन भएर काम गर्नुपर्ने, राष्ट्रलाई योगदान दिनुपर्ने यो अवस्था हो। र दर्शकबिन एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा आज हामीले विविध खालका समस्याहरू, ती समस्यालाई समाधान गर्ने पहलसहित हामी आएका थियौँ र धेरै समस्यालाई समाधान गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी अक्सिजन अभावका कुरा, जनशक्ति अभावका कुरा, जनता यतिखेर कोरोना सङ्क्रमणको जोखिमका कारणले गर्दाखेरि त्राहिमाम भएर बसिरहेको अवस्था एकातर्फ छ भने घरभित्र भोकमरीको अवस्था बिस्तारै सिर्जना हुँदैछ। घर बाहिरको महामारी र जनताप्रति उत्तरदायी हुनुपर्ने मानिसहरूको नेतृत्वको असंवेदनशीलता पनि सँगै भोगिरहेको छ। नेपाल राष्ट्रले, नेपाली जनताले यी सम्पूर्ण समस्याको समाधान गर्नका निमित्त तपाईँ हामी एकजुट भएर लाग्नुपर्छ। एकाअर्काको आलोचना गर्ने होइन, सकारात्मक कदमको समर्थन र ऐक्यबद्धता, नकारात्मक कदमलाई एकजुट भएर त्यसको विरोध र निरुत्साहित पारिनुपर्छ र यही प्रवृत्तिबाटै, यही अभियानबाटै मानवताले, संवेदनशीलताले एकअर्काको दुःख बुझ्ने हाम्रो पूर्वीय सभ्यताको शैली र संस्कारले नै यो कोरोनाको दोस्रो कहरलाई हामी जितेरै छाड्नेछौँ। यो महामारी विरुद्ध लडेरै, सामना गरेरै अगाडि बढ्नेछ नेपालको यो मानव सभ्यता र जित हासिल गरेरै छाड्नेछ। यसको लागि तपाईँहरूको एउटा सानो सहयोग चाहिन्छ, त्यो भने सकेसम्म घर बाहिर ननिस्कने, हातलाई सङ्क्रमण रहित बनाउने, मास्कको प्रयोग गर्ने र कोरोना बोकेर नहिँड्ने, आफ्नो शरीरमा आफै कोरोना प्रवेश गर्न नदिने र त्यसरी कोरोना सङ्क्रमितको जोखिमलाई घटाउने र एकअर्कालाई सहयोग गर्ने भावनाको वृद्धि गर्ने। त्यसो गर्दा मात्रै हामी जित्न सक्छौँ यो कोरोनाको महामारी। एभिन्युज पहलको यो विशेष श्रृङ्खला आजको लागि, आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।